ज्वालामुखी गाउँपालिकाको गाउँसभा नवौं अधिवेशनमा उपस्थित प्रमुख अतिथिज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू साथै हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस गाउँसभा सफल बनाउन र यसको गरिमालाई बढाउन पाल्न हुने सबै पेशा, वर्ग, सेवा र समूहमा आबद्ध सम्पूर्ण अतिथि महानुभावहरूमा म यस गाउँपालिकाको जननिर्वाचित प्रमुख र गाउँपालिका परिवारको तर्फबाट हार्दिक स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय अखण्डता, हित, स्वाभिमान, लोकतन्त्र र जनजीविकाका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै जनतालाई सार्वभौम बनाउन विभिन्न चरणमा भएका आन्दोलनमा घाइते भएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै ती आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाली समाजको रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको महान योगदानको पुनः स्मरण गर्न चाहन्छु। साथसाथै स्थानीय तह निर्वाचन 2079 सफल र शान्तिपूर्वक सम्पन्न गर्न सफल भएकोमा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। कोभिड-19 महामारीको दोस्रो लहरका कारण मानव जातिमाथि शताब्दीकै सबभन्दा ठूलो सङ्कट पैदा भयो। विश्व स्तरमै यस महामारी विरुद्ध लड्न मौजुदा स्वास्थ्य सेवा र सुविधाहरू अपर्याप्त देखिए। यस महामारीबाट लाखौं मानिसको ज्यान गयो भने अरू लाखौं संक्रमित भए। यस महामारीबाट संक्रमित भई नेपालभित्र र बाहिर जीवन गुमाउनुहुने नेपाली तथा अन्य मित्र राष्ट्रका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। धादिङ जिल्लाको मध्यभागमा अवस्थित यो गाउँपालिकाले विकासका विविध सम्भावना बोकेको छ। बेसीदेखि पहाडसम्मको सबै प्रकारको प्राकृतिक विविधता बोकेको यस गाउँपालिका क्षेत्रमा कृषि र पर्यटनलाई नमुनाको रूपमा विकास गरी समग्र गाउँको आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा उल्लेखनीय योगदान हुने सम्भावना देखेको छु। जिल्ला सदरमुकामसँग जोडिएको यस गाउँपालिका क्षेत्रभित्रको कुनै पनि भूभाग विकट अवस्थामा रहेको छैन। नेपालको राष्ट्रिय गौरवको अत्याधुनिक जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजनाको सबैभन्दा बढी प्रभावित क्षेत्र यसै गाउँपालिकामा पर्दछ। यहाँबाट उक्त जलाशय र उत्तरतर्फको सेताममै फुलेका मनोरम गणेश हिमाल लगायत अन्य विभिन्न हिम श्रृङ्खला अवलोकन गर्नुको साथै दक्षिण महाभारत लेकको हरियाली दृश्य अवलोकनको लागि समय उपयुक्त स्थान रहेको छ। गाउँपालिकाको सामिप्यमा रहेका नेत्रावती र बुढी गण्डकीको अविरल बहावका कारण बुढी गण्डकीको सौन्दर्यता, चरण क्षेत्र र टारहरूको मनमोहक दृश्य तथा सांस्कृतिक रूपमा रहेका ज्वालामुखी माई, ढोला मण्डली, मैदीकोट, खरीकोट, अनकन्या मन्दिर, चैनपुरकोट जस्ता धार्मिक, पुरातात्विक एवं पर्यटकीय प्रचुर सम्भावना बोकेका क्षेत्रको विकासको माध्यमबाट गाउँपालिकामा पर्यटन, आर्थिक, सामाजिक तथा पूर्वाधार विकास गर्न सकिने प्रबल सम्भावनाहरू रहेका छन्। हामीसँग स्रोत साधन हुँदाहुँदै पनि यसको दिगो तथा समुचित परिचालनको अभावमा अपेक्षित सामाजिक तथा आर्थिक विकास गर्न सकेका छैनौं। यद्यपि उपलब्ध स्रोत साधनको प्रभावकारी प्रयोग गर्दै सकारात्मक सोच, दृढ संकल्प र सामूहिक इच्छा शक्तिका साथ अघि बढेमा हामीले कल्पना गरेको समृद्ध ज्वालामुखी निर्माण गर्न सुदूर भविष्य पर्खनु पर्ने छैन। हामी सबै जानकार नै छौं, हाम्रा चाहना र आवश्यकताहरू असीमित छन्, तर स्रोत र साधन सीमित छ। सीमित स्रोत र साधनको न्यायोचित वितरण तथा अधिकतम प्रयोगबाट समग्र गाउँपालिका क्षेत्रका आम नागरिकको विकास तथा परिवर्तनको चाहनालाई सम्बोधन गर्न प्रयास गरिनेछ। सीमित स्रोत र साधनलाई विनियोजन गर्दा प्राथमिकताका आधारमा योजना छनौट गरी समुदायको अधिकतम जनसहभागिता, सहकार्य तथा सामूहिक स्वार्थ र साझेदारीमा विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने अहिलेको टटकारो आवश्यकता र यथार्थ हो। यसलाई कार्यान्वयन गर्नका निम्ति सम्पूर्ण राजनैतिक दल, कर्मचारी, विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्था, विकास प्रेमी व्यक्तित्वहरू तथा निर्वाचित पदाधिकारीज्यूहरूसँग सहयोग एवं सहकार्यको आशा र अपेक्षा गरेको छु। जनताको अभिमत सहित हामी निर्वाचित भएर यस गाउँपालिकाको विकासमा योगदान गरी गाउँपालिकालाई समृद्धितर्फ लैजानको लागि अठोट एवं उद्देश्यका साथ आएका छौं। गाउँपालिकामा रहेका विविध समस्या र चुनौतीका बावजुद पनि यस गाउँपालिका क्षेत्रको समृद्धि र विकास कसरी गर्न सकिन्छ भन्ने तर्फ हामी निर्वाचित पदाधिकारीहरू निकै सचेत रही गाउँपालिकालाई विकासतर्फ डोर्याउन उद्युक्त छौं भन्ने बेहोरा जानकारी गराउन चाहन्छु। जनताको आकांक्षा र चाहना र भावनालाई सम्बोधन गर्ने दृढ संकल्पका साथ अब 79-80 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्न पाउँदा गौरव अनुभूति गरेको छु।
गाउँसभाका सदस्यज्यूहरू, यस गाउँपालिका आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम ज्वालामुखी गाउँपालिकाले परिकल्पना गरेको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने दीर्घकालीन सोच समेतका आधारमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि पारिएका समुदायलाई उच्च प्राथमिकतामा राख्दै आम गाउँपालिकावासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी तयार पारिएको छ। गाउँपालिकाको नीति, योजना तथा कार्यक्रमहरू पहिचान गर्ने, नीतिगत निर्णय गर्ने, कानुनी प्रबन्ध मिलाउने तथा कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्य सम्पादन गर्न गाउँसभा, गाउँ कार्यपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, विभिन्न शाखा प्रमुखहरू, विषयगत समितिहरू, वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यहरू तथा वडा सदस्यहरू, अन्य सल्लाहकारहरू र कर्मचारी संयन्त्रबाट कार्य भइआएको बेहोरा अवगत नै छ। गाउँपालिकाद्वारा सम्पादित कार्यहरूमा स्थानीय राजनीतिक दल, बुद्धिजीवी, स्वयंसेवी, नागरिक समाज र आम सञ्चारको भूमिका अझ महत्त्वपूर्ण रहेको छ। यी सबै पक्षलाई ध्यान दिई नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न पेशागत कानुनहरू, ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम र सोको कार्यान्वयनको अवस्था, नेपाल सरकार तथा प्रदेश सरकारको नीति तथा कार्यक्रम, 15औं योजना, बागमती प्रदेशको आवधिक योजना, दिगो विकास लक्ष्य संघीय तथा प्रदेश सरकारबाट प्राप्त भएका मार्गदर्शन, गाउँपालिकाको आवधिक तथा क्षेत्रगत योजनाले निर्दिष्ट गरेका दूरदृष्टि लक्ष्य र उद्देश्यहरू, विभिन्न विषय विज्ञहरूबाट प्राप्त सुझावहरू समेतलाई आत्मसात गरी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। सुशासन लोकतन्त्रको आधार स्तम्भ भएकोले गाउँपालिकाका कार्यहरूमा पारदर्शिता, आर्थिक सुशासन तथा सामाजिक न्यायलाई अंगीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिएको छ। सबै स्थानीय जनताको जीवन स्तरमाथि उकास्न स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रशय दिने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको भौतिक तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा वातावरणीय जलवायु परिवर्तन तथा उत्थानशीलतालाई विशेष ध्यान दिइनेछ। समुन्नत गाउँपालिका निर्माणको कार्यमा समुदाय, सहकारी, गैर सरकारी तथा निजी क्षेत्र लगायत साझेदार सङ्घ संस्थाहरूको सहकार्यलाई आत्मसात गर्दै सहभागितामूलक साझेदारीलाई प्रशय दिने र बहु लगानीको सम्भावना बढाउने कार्यलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाबाट प्रवाह गरिने सेवा प्रवाहको प्रबन्धन तथा व्यवस्थापनका लागि आवश्यक कानुनहरू, ऐन, नियमावली, कार्यविधि, मापदण्ड, निर्देशिका, दिग्दर्शन आदि दीर्घकालीन, आवधिक तथा विषय क्षेत्रगत योजना, प्रोजेक्ट बाइङ, गुरु योजना तथा नीतिहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकावासीको जीवन पद्धतिमा अर्थपूर्ण परिवर्तन आउन सक्ने परियोजनाहरूलाई गाउँपालिकाको विशेष महत्त्वका आयोजना मानिनेछ र यस्ता आयोजनाहरू आगामी 3 वर्षभित्रमा आधारभूत रूपमा सम्पन्न गरिनेछ। गाउँपालिकाको हालै सम्पन्न स्थानीय सरकारको संस्थागत क्षमता, स्वमूल्याङ्कन र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण पश्चात निर्माण गरिएको कार्ययोजना कार्यान्वयनका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँसभाका सदस्यज्यूहरू, अब म यस गाउँपालिकाको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पूर्व यस गाउँपालिकाको वार्षिक गाउँ विकास योजनाको सोच, लक्ष्य र उद्देश्यको बारेमा छोटो प्रस्तुति गर्न चाहन्छु। गाउँपालिकाको दीर्घकालीन सोच शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार रहेको छ। यसको लक्ष्य गाउँपालिकाको सामाजिक, आर्थिक, मानवीय विकासमा अभिवृद्धि भई गाउँवासीको जीवनस्तरमा गुणात्मक सुधार भएको हुनेछ। उद्देश्य गाउँपालिकाको सामाजिक, आर्थिक, मानवीय विकास समावेशी तथा गुणस्तरीय र वातावरणीय रूपमा सन्तुलित भई गाउँवासीको जीवनयापन गतिशील तथा सुरक्षित भएको हुनेछ। आर्थिक नीति, कृषि तथा पशु, गाउँपालिका क्षेत्रभित्र उत्पादन भएका कृषि उपजलाई सुरक्षित भण्डारण गर्नको लागि गाउँपालिका स्तरीय चिस्यायन केन्द्र, कोल्ड स्टोर निर्माण गर्न आवश्यक अनुसन्धान गरी डीपीआर तयार गरिनेछ। गाउँपालिका क्षेत्र अन्तर्गत प्रत्येक वडामा उत्पादन हुने कृषि उपसङ्कलनका लागि सहकारी सङ्घ संस्थाहरूको सहकार्यमा कृषि उपसङ्कलन केन्द्र स्थापना तथा सञ्चालन र बिक्री वितरणको व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र कृषि तथा पशु सेवा क्षेत्रमा पहुँच पुर्याउन गाउँपालिकामा एक अधिकृत स्तरको कृषि प्राविधिक सहित एक कृषि पशु प्राविधिक जेटिएको व्यवस्था गरिनेछ।
गाउँपालिकाका क्षेत्रभित्र तरकारी खेती प्रबन्धनको लागि उन्नत जातको बिउ बिजन व्यवस्थापन गरी तरकारी खेती प्रबन्धनको लागि टनेल प्लास्टिक घर निर्माण गरिनेछ। गाउँपालिका क्षेत्रभित्र उत्पादन हुने धान, गहुँ, कोदो र मकैको प्रशोधन गरी बिउ बिजन तयार गर्न प्रशोधन केन्द्र स्थापना गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका 7वटै वडामा आधुनिक मौरी पालन कार्यक्रमको थालनी गरी मौरीको घार वितरण गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सुत्केरी पशुको लागि प्रोत्साहन भत्ताको सुरुवात गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका युवा समूहले गरेका सामूहिक कृषि तथा पशुपालन प्रणालीलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाबाट उपलब्ध गराइने विभिन्न किसिमका कृषि तथा पशुपक्षी सम्बन्धी अनुदान कार्यक्रमलाई व्यक्तिगत रूपमा पूर्ण निस्तेज गर्दै समूहगत तथा दत्तवाला फर्मलाई मात्र उपलब्ध गराइनेछ। यसरी उपलब्ध गराउने अनुदान 50% गाउँपालिका र 50% सरकार समूहसँग फर्महरूले बेहोर्नु पर्नेछ। रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्दै जैविक विषादी तयार गर्न आवश्यक बजेट विनियोजन गरी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि तथा पशुपक्षी क्षेत्रको लागि उर्वर भूमि पत्ता लगाई पशुपक्षी अन्नबाली र नगदे बालीको पकेट क्षेत्र निर्धारण गरिन्छ। यसका लागि माटो परीक्षण, हावापानी लगायतका विषयमा वस्तुगत विवरण तयार गरेर मात्र कार्यक्रम अगाडि बढाइनेछ। कृषिलाई आधुनिक तथा व्यवसायीकरण गरी युवाहरूलाई रोजगारी मार्फत गरिबी न्यूनीकरणमा टेवा पुर्याउने गरी कार्यक्रम तथा योजना तयार गरिनेछ। सहकारी तथा निजी क्षेत्रको लगानीमा गुणस्तरीय एवं आधुनिक बधशाला निर्माण तथा सञ्चालन गर्न सहयोग गरिनेछ। बध गरिने जनावरको स्वास्थ्य परीक्षण, सफा र स्वस्थ बधशालाको विकास, मासु पसलको गुणस्तरीयता परीक्षण गर्ने कार्यको सुरुवात गरिनेछ। तरकारी तथा फलफुल बजार, बधशाला, माछामासुको बजारलाई आधुनिकीकरण गरी व्यवस्थित गर्ने कार्यलाई अगाडि बढाइनेछ। यस्ता व्यवसायहरूको वस्तुगत विवरण तयार गरी न्यूनतम मापदण्ड तोक्ने र अनुगमन गर्ने कार्य गरिनेछ। आधुनिक कृषि पद्धतिलाई विस्तार गरी परम्परागत निर्वाहमुखी खेती प्रणालीमा सुधार गरिनेछ। साथै एक वडा एक उत्पादनको क्षेत्रलाई प्राथमिकताका साथ कार्यान्वयन गरी गाउँपालिका र वडा कार्यालयबाट बजेट विनियोजन गरी आर्थिक समृद्धिका लागि कार्यक्रम तयार गरिनेछ। विशेष गरी आधुनिक कृषि पद्धतिलाई गाउँपालिकाभरि कृषि उपकरण व्यवस्थापन गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र तरकारी तथा फलफुल उत्पादनको दृष्टिकोणले पनि राम्रो सम्भावना बोकेको क्षेत्र भएको हुँदा विभिन्न प्रकृतिको कृषि उत्पादनलाई मध्यनजर गरी सिंचाइको सुविधा उपलब्ध गराउन आवश्यक लिफ्ट सिंचाई, प्लास्टिक पोखरी, आकाशे पानी सङ्कलन, हिउँदे सिंचाई ट्याङ्की, स्प्रिङ्कल सिंचाई, थोपा सिंचाई जस्ता उपयुक्त सिंचाई प्रविधिको लागि बजेट विनियोजन गरिनेछ। यसबाट कृषि उत्पादनलाई थप टेवा पुग्ने आशा लिएको छु। कृषि क्षेत्रको लागि अर्ग्यानिक मल र औषधि तयार तथा बिक्री वितरण गर्न आवश्यक तालिमको व्यवस्था मिलाइनेछ। थाने उत्पादनको प्रबन्धन तथा बजारीकरणका लागि नीतिगत र कार्यक्रम व्यवस्था गरी सो अनुसार बजार व्यवस्थापनका लागि पहल गरिनेछ। गाउँपालिकाको भौगोलिक बनावटलाई दृष्टिगत गरी अर्ग्यानिक तरकारी खेती, बेमौसमी तरकारी खेती, पुष्प खेती, पशुजन्य उत्पादनका लागि कृषकलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। कृषि क्षेत्रलाई कृषक समूह मार्फत मल, बिउ र अन्य विविध अनुदान दिइनेछ। कृषकहरूको लागि सहुलियत दरमा रासायनिक मल उपलब्ध गराउन रासायनिक मलको डिलरिङको लागि सम्बन्धित निकायमा पहल गरी आवश्यक व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका कृषकहरूले पालन गरेका पशुपक्षी बिमाको लागि आवश्यक पशुपक्षी बिमा कार्यक्रमको थालनी गरिनेछ। सहकारी नीति गाउँपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सहकारी संस्थालाई प्रचलित कानुनको दायरामा ल्याइनेछ। साथै अव्यवस्थित एवं अमूर्त रूपमा सञ्चालन भएका संस्थाहरूलाई विषय र उद्देश्य मिलान हुने गरी एकीकरण एवं खारिजी गरिनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरी सहकारलाई परिष्कृत तरिकाले सञ्चालन गर्नका लागि वातावरण तयार गरिनेछ। समृद्धिको लागि सहकारी अभियानलाई सफल पार्न साना व्यवसायमा संलग्न व्यक्ति वा समूहलाई सहकारीमा आबद्ध गराई आत्मनिर्भर गराउने नीति लिइनेछ। विद्युतीय प्रणाली मार्फत सहकारी संस्थाको दर्ता, नियमन र प्रबन्धन गरिने कार्यलाई निरन्तरता दिई थप प्रभावकारी बनाइनेछ। सहकारी संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धिका लागि एकीकरण गर्ने कार्यलाई प्रोत्साहन दिइनेछ। सहकारी संस्थाहरूलाई पालिकाको नीति तथा कार्यक्रम अनुसार कार्य गर्न उत्प्रेरित गराउनको लागि प्रोत्साहन र सहयोगको कार्यक्रमहरू तयार गरिनेछ। सहकारी संस्थाहरूको नियमित अनुगमन गर्नको लागि जिल्ला सङ्घसँग समन्वय गरी पालिका स्तरमा अनुगमन संयन्त्र विकास गरिनेछ। पालिकाभित्र दर्ता भएका सहकारीको पहिचान, सक्रियता, परीक्षण, ऐन तथा नीति नियम पालनको अवस्था, सहकारीभित्र सुशासनको अवस्था आदि विविध पक्षहरूको बारेमा विस्तृत सर्वेक्षण गरी तथ्याङ्क सङ्कलन गर्ने र सक्रियताको आधारमा सहकारीहरूको वर्गीकरण गरिनेछ। पालिकाभित्र आयात हुने गरेका वस्तु र निर्यात हुने वस्तुहरूको पहिचान गरी निर्यात वृद्धि हुने क्रियाकलापहरूलाई उच्च प्राथमिकता दिइनेछ।
उत्पादन वृद्धि, आय आर्जन वृद्धि र रोजगारी सृजनाको लागि कृषि, बहुउद्देश्य बचत तथा ऋण र अन्य प्रकृतिका सहकारीहरूलाई उद्देश्य अनुसार कार्य गर्न प्रोत्साहित गरिनेछ। जस्तै कृषि सहकारीले कृषि उत्पादन बजारीकरण, मूल्य अभिवृद्धि श्रृङ्खलामा काम गर्ने तथा बचत ऋण सहकारीले उत्पादन बजारीकरण, रोजगारी सृजना र आय आर्जनको लागि आवश्यक वित्तीय सहायता प्रदान गर्ने। सहकारी संस्थाका सञ्चालक र कर्मचारीको क्षमता विकासको लागि क्षमता विकास तालिम सञ्चालन गरिनेछ। सहकारीको माध्यमबाट साना तथा घरेलु उद्योग सञ्चालन गर्न प्राविधिक तथा आर्थिक सहयोग प्रदान गर्ने नीति लिइनेछ। सहकारीहरूको लेखा तथा सूचना प्रणालीमा एकरूपता कायम गर्न कार्यको थालनी गरिनेछ। सहकारीहरूको नियमन तथा व्यवस्थापनको लागि सहकारी कार्यमूलक योजना ल्याइनेछ। औपचारिक क्षेत्रमा संलग्न महिला, दैनिक जालादारीमा कार्य गर्ने मजदुरहरूलाई सहकारीमा आबद्ध गराउने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सहकारीको सूचना अध्यापित गर्ने, सहकारीलाई नियमन गर्दै उनीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसको लागि गाउँपालिका स्तरीय सहकारी सङ्घ बनाई सहकारी प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी संस्थाका अभियन्ताहरूलाई आवश्यक क्षमता विकास तालिम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सहकारी संस्थाहरूसँग साझेदारी गरी उपलब्ध पुँजीलाई उन्नत कृषि तथा पशुपालन कार्यमा लगानी गरिनेछ। उद्यमशीलता प्रबन्धन नीति, ज्वालामुखी गाउँपालिका क्षेत्रभित्र विभिन्न उद्यम गरिरहेका शिल्पीहरूको सिप उपयोगी तथा विकासका लागि प्रोत्साहन गर्ने नीति लिइनेछ। युवाहरूलाई स्वदेशी उद्यममा आकर्षण गर्न स्वदेशी वस्तुहरूको उत्पादन, प्रबन्धन र बजारीकरणलाई प्रोत्साहन गरिनेछ। सेवामूलक उद्योगहरूलाई प्रोत्साहित तथा प्रोत्साहन गर्ने नीति लिइनेछ। रोजगारीका अवसर सृजना गर्ने, युवाहरूलाई लक्षित गरी विभिन्न किसिमका व्यावसायिक तालिमहरू सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिई थप व्यवस्थित गरिनेछ। झोल साबुन, डल्लो साबुन, अगरबत्ती तथा कृषि तथा पशुपालन र पाउडरजन्य खाद्य उत्पादन तालिमको व्यवस्थापन गरिनेछ। उद्यमशीलता विकास गर्न उद्यम विकास कोष स्थापना गर्न पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका उद्यमीहरूले उत्पादन गरेका सामग्रीको बिक्री वितरणको लागि साझा सुविधा केन्द्र, लघु, साना तथा घरेलु उद्योगहरूबाट उत्पादित सामान बिक्रीको वितरणको लागि बजारमा सञ्चालित बिक्री कक्षसँग समन्वय गरी उत्पादित वस्तुको प्रबन्धन साथै बजार व्यवस्थापनमा जोड दिइनेछ। उद्योग तथा व्यापार नीति, गाउँपालिकाभित्र सञ्चालित होटल, रेस्टुरेन्ट, खाद्यान्न तथा लत्ता कपडा र खुद्रा पसलहरूलाई प्रोत्साहित गरिने नीति लिइनेछ। गाउँपालिका क्षेत्रमा सञ्चालित साना तथा घरेलु उद्योगहरूको सूची तयार गरिनेछ। उक्त उद्योगहरूलाई गाउँपालिकामा दर्ता गराई त्यस्ता उद्योगहरूको प्रबन्धनमा गाउँपालिकाले सहजीकरण गर्ने गरी कार्यक्रम तथा योजनाहरू सञ्चालन गर्नेछ। उद्योगी, व्यवसायी तथा स्थानीय समुदाय संघको सहकार्यमा विभिन्न अवसरमा स्थानीय उत्पादनको व्यापार प्रबन्धन मेला आयोजना गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित सम्पूर्ण व्यवसायलाई व्यवसाय दर्ताको लागि अनिवार्य गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन रहेका विभिन्न व्यापार व्यवसायलाई करको दायरामा ल्याउनको लागि कुल कर रकमको निश्चित रकम छुट दिई करको दायरामा ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्र दर्ता गर्ने व्यापार व्यवसायलाई क्षेत्रगत रूपमा वर्गीकरण गरी सोही अनुसार दर्ता तथा नवीकरण गरिनेछ। गाउँपालिकामा दर्ता भएका व्यापार व्यवसायहरू जुन उद्देश्य र सामग्री वितरणको लागि दर्ता भएका हुन् सोही वस्तु मात्र बिक्री वितरण गर्न पाउने व्यवस्थालाई निश्चित कार्यविधि तयार गरी कडाइका साथ लागू गरिनेछ। एक टोल एक व्यवसाय नीतिको अवलम्बन गरी सोही अनुसार कार्यान्वयन गरिनेछ। पर्यटन नीति, पर्यटन प्रबन्धनको माध्यमबाट स्थानीय जनताको जीवनस्तर उकास्न पर्यटन पूर्वाधारको निर्माण, संरक्षण, सम्वर्धन र विस्तारमा जोड दिने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र र अन्य स्थानीय तहमा समेत रहेका धार्मिक एवं पर्यटकीय क्षेत्र समेट्ने गरी पर्यटन पदमार्ग रुट तयार गरिनेछ। गाउँपालिकाभित्र पर्यटन विकास, विस्तार र सम्वर्धनका लागि गाउँपालिका स्तरीय पर्यटन गुरु योजना तयार भइसकेका हुँदा गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण धार्मिक धरोहर, शक्तिपीठहरू तथा पर्यटकीय क्षेत्रको क्रमशः विस्तृत विकासमा टेवा पुग्ने कार्यक्रम तथा योजना तयार गरिनेछ। मौलिक बस्तीमा सम्पदा भवनहरूको संरक्षण तथा निर्माणको लागि निश्चित मापदण्डको आधारमा अनुदान तथा छुट दिने नीति लिइनेछ। गाउँपालिका क्षेत्रमा रहेका वन तथा सार्वजनिक क्षेत्रलाई सार्वजनिक निजी साझेदारी कार्यक्रमको अवधारणा अनुसारको नीति तय गरी उक्त क्षेत्रमा ताल, बोटानिकल पार्क सहितको मनोरञ्जन पार्कको विकास गरी आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थलको रूपमा विकास गर्दै लगिनेछ। यसको लागि आवश्यक नीति गाउँपालिकाले तयार गर्नेछ। पर्यटन प्रबन्धनका निम्ति मुख्य आधारको रूपमा रहेको होटल व्यवसाय र होमस्टेलाई प्रबन्धन गर्न उपयुक्त वातावरण सिर्जना गर्न पहल गरिनेछ।
गाउँपालिकामा पर्यटन केन्द्रको स्थापना गरी आन्तरिक पर्यटन प्रबन्धन गर्न विभिन्न आवश्यक कार्य गरिनेछ। संवेदनशील जलवायु सङ्कटासन्न तर जोखिममा रहेको पर्यटन स्थल र सांस्कृतिक सम्पदाको पहिचान गरी त्यस्ता क्षेत्रहरूको स्थानीय समुदाय र सङ्घ संस्थाको सक्रिय सहभागितामा संरक्षण र व्यवस्थापन गरिनेछ। सार्वजनिक नीति साझेदारी नीति सार्वजनिक निजी साझेदारीहरूमा सञ्चालन गर्ने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। सार्वजनिक निजी साझेदारीमा सञ्चालन हुने परियोजनाहरूको पहिचान, अध्ययन, विश्लेषण, मूल्याङ्कन तथा छनौट गरी अघि बढाइनेछ। जनस्वास्थ्य, शिक्षा, उद्यमशीलता तथा वातावरणको दिगो विकासको लागि पब्लिक पिपुल पार्टनरसिप कार्यक्रमको सुरुवात गरिनेछ। वातावरण संरक्षणको क्षेत्रमा सार्वजनिक निजी साझेदारीको अवधारणा अवलम्बन गर्दै टोल विकास संस्था, नागरिक तथा निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थाहरूको परिचालनलाई जोड दिइनेछ। गाउँपालिकाले निजी क्षेत्रसँग साझेदारी गरी पूर्वाधार तथा अन्य क्षेत्रको विकासका लागि प्रचलित ऐन अनुसार सार्वजनिक निजी साझेदारी कार्यविधि तयार गरी आवश्यकता अनुसार योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विकास नीति गाउँपालिकाले विपद व्यवस्थापन, वन तथा वातावरण, कृषि र स्थानीय भाषा, रहन सहन, संस्कृति, नैतिक शिक्षा क्षेत्र समेट्ने गरी स्थानीय पाठ्यक्रम निर्माण गरी पठन पाठन सञ्चालन गरिनेछ। जीवनोपयोगी, आधुनिक, व्यावसायिक एवं प्रविधियुक्त शिक्षामा जोड दिई सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गरिनेछ। विद्यार्थीहरूलाई आफूले निर्माण गरेका र सिकेका कुराहरूको प्रदर्शन गर्ने अवसर पाउने गरी वार्षिक सिकाइ तथा शैक्षिक मेला आयोजना गरिनेछ। विद्यालयहरूमा आवश्यक न्यूनतम पूर्वाधार, पुस्तकालय, कक्षा कोठा, लैङ्गिक मैत्री शौचालय र अपाङ्ग मैत्री संरचनाको व्यवस्था गरिनेछ। बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रका विद्यार्थीको लागि पाइक पर्ने स्थानमा पठन पाठनको व्यवस्था मिलाइनेछ। आधारभूत विद्यालय कक्षा 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउन आवश्यक पहल गरिनेछ। शैक्षिक सुधार कार्यक्रम अन्तर्गत अनुभवी विज्ञहरूको उपस्थिति एवं परामर्शमा गाउँपालिका स्तरीय बृहत शैक्षिक मेला कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षालाई घोकन्दै शिक्षा प्रणालीबाट सोच्ने, सोध्ने र सिक्ने शिक्षा प्रणालीको विकास गरी रोजगारमूलक शिक्षण सिकाइ गरिनेछ। हरेक वडामा कम्तीमा एक विद्यालय नमुना प्राथमिक बाल विकास कार्यक्रम सञ्चालन गरेछ। 5 वर्ष मुनिका बालबालिकाको सर्वाङ्गीण विकासका लागि स्थानीय तहमा प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन अनिवार्य गरिनेछ। कार्यक्रमको गुणस्तर बढाउन सहयोगी निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। आधारभूत शिक्षामा देखिएको न्यून सिकाइ तथा कोभिड र अन्य विपदको कारणले भएको सिकाइ क्षतिलाई पूर्ति गर्न सुधारात्मक कक्षा, रेमिडियल क्लासको प्रबन्ध गरिनेछ। फरक क्षमता भएका तथा आर्थिक सामाजिक रूपमा पछाडि परेका समुदायबाट आउने विद्यार्थीहरूलाई विशेष विद्यालय र आवासीय छात्रवृत्तिको व्यवस्था गर्न पहल गरिनेछ। विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि गुणस्तरीय दिवा खाजा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनमा ल्याइनेछ। जागरुक अभिभावक बनाउनको लागि अभिभावकको विद्यालयमा उपस्थित बढाउन अभिभावक अभिमुखीकरण साथै अभिभावक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। उत्प्रेरित शिक्षक बनाउनका लागि विषयगत शिक्षकहरूको रोस्टर तयार गर्ने, क्षमता विकास, उत्कृष्ट शिक्षक पुरस्कार, सूचना प्रविधिसँग जोड्ने व्यवस्था साथै सेवा र सुविधाहरू समयानुकूल बढाउँदै लगिनेछ। छात्रहरूलाई निःशुल्क रूपमा विद्यालयमा नै गुणस्तरीय सेनिटरी प्याडको नियमित उपलब्धताको सुनिश्चितता गरिनेछ। विषयमा विद्यालय छोड्ने प्रवृत्तिलाई निरुत्साहित गर्न आवश्यक पूर्वाधार निर्माण गर्नुका साथै बाल मैत्री शिक्षण विधि अवलम्बन गरिनेछ। जेहेन्दार, गरिब तथा विपन्न वर्गका बालबालिकाहरूलाई आवश्यकता अनुसार पाठ्य पुस्तक, पाठ्य सामग्री र पोसाक लगायतका सामग्री उपलब्ध गराई अभिभावकत्व प्रदान गर्ने कार्यको सुरुवात गरिनेछ। गाउँपालिका क्षेत्रभित्र कार्यरत बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीका लागि सम्बोधन गर्ने गरी आवश्यक बजेटको व्यवस्था गरी निश्चित तलब वृद्धि गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार र समृद्ध गाउँपालिका निर्माणको आधारलाई साकार पार्न गाउँपालिका क्षेत्रभित्र स्थापना भएको विषयगत प्राविधिक शिक्षालयलाई व्यावसायिक सिप विद्यालयको रूपमा विकास गरी विद्यार्थीलाई कमाउँदै सिक्दै गर्ने वातावरण तयार गरिनेछ। गाउँपालिकाभित्र एउटा सुविधा सम्पन्न उत्कृष्टताको केन्द्र सेन्टर अफ एक्सलेन्सको रूपमा अगुवा विद्यालय लेडी स्कुलको विकास गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका विद्यालयहरूलाई उपलब्ध गराउँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। जवाफदेही शिक्षा प्रणाली विकासका लागि विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको विद्युतीय माध्यमबाट रेकर्ड र रिपोर्टिङ प्रणालीको स्थापना साथै निरन्तर अनुगमन गर्ने प्रणालीको विकास गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सबै विद्यालयहरूमा सीसी क्यामेरा र विद्युतीय हाजिरी प्रणालीलाई लागू गरिनेछ। यसले सार्वजनिक सेवा तथा क्षमता विकासमा ठूलो टेवा पुग्नेछ। विद्यालय भर्ना दर वृद्धि गर्ने तथा कक्षा छोड्ने दर न्यून गर्न, विद्यालय भर्ना अभियान र विद्यालय जानका लागि प्रेरित गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ।
साथै सरकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोग, समन्वय र सहकार्यमा औपचारिक शिक्षाबाट वञ्चित बालबालिका तथा वयस्कका लागि पौढ कक्षा, वैकल्पिक शिक्षा र साक्षरता कक्षाहरू सञ्चालन गर्न विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। सामुदायिक सिकाइ केन्द्रलाई क्रियाशील बनाई सामाजिक विकासका विविध कार्यहरूमा सक्रिय बनाइनेछ। सामुदायिक विद्यालयहरूको गुणस्तर अभिवृद्धि र प्रोत्साहनको लागि आधारभूत तह र माध्यमिक तहको परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 3 विद्यालयलाई प्रत्येक वर्ष उत्कृष्ट शिक्षा पुरस्कार प्रदान गर्ने कार्यको थालनी गरिनेछ भने गाउँपालिका क्षेत्रभित्र हरेक वर्ष एसीमा उत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालयका छात्र एक जनालाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयभित्रका खुला स्थानलाई धुलोमुक्त बनाउने, फलफुलको बिरुवाहरू रोपी हरित विद्यालय बनाउने, बाल लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय निर्माण गर्ने, सुरक्षित पिउने पानीको व्यवस्था गर्ने, खुला क्षेत्रमा पानी पुनर्भरण रिचार्ज कार्यक्रम, फोहोर मैला राख्ने भाँडोको प्रबन्ध गर्ने, सबै विद्यालयहरूमा बाल मैत्री संरचना बनाउने तथा चित्र र सन्देशहरू लेख्ने एवं एउटै रङ लगाउने लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका विद्यालयको नक्साङ्कन तयार गरी विशिष्टकृत कार्यविधि तथा मापदण्ड तयार गरी विद्यालय समायोजन तथा दरबन्दी मिलान कार्यलाई वैज्ञानिक प्रणाली अपनाई शैक्षिक क्षेत्रको नीति योजना र शासकीय सुधार गरी थप व्यवस्थापन र गुणस्तरीय शिक्षामा जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्र उच्च शिक्षा सञ्चालन गर्ने क्याम्पस, तालिम केन्द्र जस्ता प्राज्ञिक विषयहरू सञ्चालनमा इच्छा जाहेर गर्ने राष्ट्रिय स्तरका निकायहरूसँग सहकार्य गर्ने नीति लिइनेछ। गाउँपालिकामा रहेको एकमात्र सामुदायिक क्याम्पस बुढीगण्डी क्याम्पसमा विद्यार्थी भर्ना कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरी थप व्यवस्थित क्याम्पसको रूपमा सञ्चालन गर्न सहयोग गरिनेछ। गाउँपालिका स्थायी ठेगाना भई पालिकाभित्र सञ्चालित विद्यालयमा +2 अध्ययन गर्ने दलित, अपाङ्ग, सीमाङ्ककृत, विधवा महिला विद्यार्थीहरूलाई निःशुल्क अध्ययनको व्यवस्था साथै छात्रवृत्ति समेत प्रदान गरिनेछ। गाउँपालिकाभित्र रहेका सबै विद्यालयहरूमा ध्यान, योगाभ्यास तथा मनोसामाजिक परामर्श सेवा तथा सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले विभिन्न क्षेत्रमा प्राविधिक विषयमा छात्रवृत्ति दिई उच्च शिक्षा अध्ययनका लागि अवसर दिने तथा अध्ययन पश्चात अनिवार्य रूपमा गाउँपालिकाभित्र कम्तीमा 2 वर्ष सेवा गर्नुपर्ने व्यवस्था मिलाई प्राविधिक शिक्षाको पहुँच बढाइनेछ। शिक्षक तथा कर्मचारीको क्षमता विकास, अध्ययन, अवलोकन, भ्रमण, उत्प्रेरणाका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरी शिक्षण सिकाइ गतिविधिलाई थप प्रभावकारी बनाइनेछ। विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ र अन्य अभिभावकहरूलाई क्रियाशील बनाउनको लागि विशेष तालिम, अन्तर्क्रिया तथा अन्य अभियानहरू सञ्चालन गरिनेछ। विपदमा बालबालिकाहरूलाई पूर्व तयारी तथा प्रतिकार्यको विषयमा आधारभूत जानकारी विद्यालयमा प्रदान गरी सुसूचित गराइनेछ। विपदमा टोल सिकाइ तथा स्वयंसेवक शिक्षक व्यवस्थापन गरी वैकल्पिक शिक्षा दिने व्यवस्था मिलाइनेछ। विद्यालयमा सञ्चालन हुने अतिरिक्त क्रियाकलापहरूलाई व्यवस्थित बनाई शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित बनाइनेछ। गाउँपालिका क्षेत्रभित्र मल्टिग्रेड, मेथोलोजी, MGML बहुकक्षा बहुस्तर सिकाइ पद्धति लागू गरिनेछ। स्वास्थ्य तथा पोषण नीति। गाउँपालिकाको स्वास्थ्य सम्बन्धी नारा कोखदेखि सोखसम्म ज्वालामुखी सरकार रहेको छ। जनस्वास्थ्यमा लगानी बढाउनको लागि स्वास्थ्य क्षेत्रको बजेटलाई कम्तीमा 10% पुर्याई थाने स्वास्थ्य प्रोफाइल निर्माण गरी सबै नीतिमा स्वास्थ्य, हेल्थ इन अल पोलिसिज भन्ने मान्यतालाई अगाडि बढाउँदै स्वास्थ्य लक्ष्य निर्धारण गरी योजना, बजेट र कार्यक्रम तर्जुमा गरी आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ, कम खर्चिलो र गुणस्तरीय भरपर्दो बनाउने नीति लिइनेछ। स्थानीय स्वास्थ्य प्रणालीको विकास र सबलीकरणका लागि आधारभूत स्वास्थ्य सेवा, आयुर्वेद र वैकल्पिक चिकित्सा, मानसिक तथा निरोधात्मक, प्रबन्धनात्मक, उपचारात्मक र पुनस्थानात्मक सेवालाई एकीकृत रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाबाट सञ्चालन गरेका स्वास्थ्य चौकी तथा सामुदायिक स्वास्थ्य एकाइहरूको क्रमिक रूपमा स्तरोन्नति गरी सञ्चालन गरिनेछ। सरकारले तोके बमोजिमका 98 थरीका औषधि निःशुल्क सहज रूपमा वितरण गरिनेछ। गाउँपालिकामा महिला सामुदायिक स्वास्थ्य स्वयंसेवाले गरेको योगदानको कदर गर्दै हाल पाइरहेको सेवा सुविधामा समयानुकूल पुनरावलोकन गरी सेवालाई थप प्रोत्साहित गरिनेछ। साथै निश्चित विधि तयार गरी उमेरको हद समेत तोकी दीर्घ सेवा सुविधा स्वरूप आवश्यक रकमको व्यवस्था गरी विदाई गरिनेछ। सबै नागरिकहरूलाई स्वास्थ्य बीमा कार्यक्रममा समावेश गराउनको लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू, अति विपन्न, दलित तथा एकल महिला, एकल पुरुष, सहाराविहीन, अति अशक्त र अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क बिमा गर्ने व्यवस्था गरी आगामी 5 वर्षभित्र पूर्ण स्वास्थ्य बीमित गाउँपालिका बनाइनेछ। बढ्दै गएको नसर्ने रोगहरू तथा मानसिक रोगहरूको प्रभाव न्यूनीकरणका लागि स्वास्थ्य सचेतना, उपचार तथा व्यवस्थापनको सहज पहुँच, विस्तार तथा आवश्यकता अनुसारको पुनर्स्थापना सेवा समेत स्थापना गरिनेछ। विशेष कोष स्थापना गरी आवश्यक सहयोग तथा व्यवस्थापनमा जोड दिइनेछ। प्रतिकारात्मक तथा
प्रबन्धनात्मक स्वास्थ्य सेवालाई जोड दिई स्वास्थ्य प्रबन्धन गर्नका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय स्वास्थ्य शिक्षा, किशोर किशोरी प्रजनन स्वास्थ्य, महिनावारी स्वच्छता व्यवस्थापन जस्ता कार्यक्रमहरूलाई विस्तार गरिँदै लगिनेछ। टेलिमेडिसिन सेवा तथा ल्याब सेवालाई स्वास्थ्य संस्थाहरूमा विस्तार गर्नका लागि आवश्यक कार्यहरू गरिनेछ। वडा कार्यालयहरूमा जन्मदत्ता गर्न आउने छोरीहरूका लागि रु 1 लाखको जीवन बिमा गर्न प्रोत्साहन गरिनेछ। यसको लागि बिमा किस्ता बापतको पहिलो किस्ता रकम गाउँपालिकाले भुक्तानी गरिनेछ। सङ्घ संस्थाको सहकार्यमा गाउँपालिकामा प्राथमिक आँखा उपचार कार्यक्रम सञ्चालन गरिनेछ। आमा सुरक्षा कार्यक्रमलाई प्राथमिकता दिई सुत्केरी भेट, मोबाइल स्वास्थ्य, जन्म पूर्व तयारी, नियमित अल्ट्रासाउन्ड, गर्भवती स्याहार अभियान, सुरक्षित मातृत्व महिना जस्ता कार्यक्रमलाई नियमित सञ्चालन गरी अन्य नवीनतम कार्यहरू थालनी गरिनेछ। स्वास्थ्य कर्मीहरूको क्षमता विकास तथा उत्प्रेरणाको लागि आवश्यक कार्यहरू गरिनेछ। समयानुकूल अध्ययन, अध्यापन, भ्रमण, तालिम तथा अन्य अवसरहरू सिर्जना गरिनेछ। विकासमा महिला काममा पहिला भन्ने नारालाई आत्मसात गरी महिला सामुदायिक स्वास्थ्य स्वयंसेवकहरू मार्फत स्वस्थ आमा समूहहरूको प्रभावकारी र व्यवस्थित परिचालन गरिनेछ। स्वास्थ्य सम्बन्धी विभिन्न घुम्ती शिविरहरू, आँखा, नाक, कान, घाँटी, सामान्य चिकित्सा, छाला लगायत परिवार नियोजन सम्बन्धी शिविरहरू विशेषज्ञ मार्फत सञ्चालन गरी स्वास्थ्य सेवाको पहुँच वृद्धि गरिनेछ। गाउँपालिकाका सबै वडाहरूलाई क्रमशः घरमा सुत्केरी शून्य 100% संस्थागत सुत्केरी गराउने वडा घोषणाका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरी गाउँपालिकालाई 100% संस्थागत सुत्केरी गराउने गाउँपालिका घोषणा गरिनेछ। गाउँपालिकामा एक सुविधा सम्पन्न 15 शय्याको अस्पताल निर्माण कार्यलाई निरन्तर अनुगमन गरी समय सीमाभित्र भवन निर्माण कार्य सम्पन्न गरिनेछ। खरी स्वास्थ्य चौकी र ढोला स्वास्थ्य चौकीको भवनलाई निर्माण पूरा गरी यस आर्थिक वर्षमा नयाँ भवनबाट थप गुणस्तरीय र प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गरिनेछ। स्वास्थ्य चौकीहरू, एकाइ तथा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट प्रवाह हुने सेवालाई थप व्यवस्थित र सेवा गरी मैत्री बनाइँदै लगिनेछ। स्वास्थ्य सरसफाइ र पोषणको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू तथा सरकारी निकायसँग साझेदारी तथा सहकार्य गर्दै सञ्चालित कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूमा किशोर किशोरी मैत्री प्रजनन स्वास्थ्य सेवा क्लिनिक सञ्चालन गरिनेछ। साथै कम उमेरमा विवाह, कम उमेरमा गर्भवती हुनेको संख्या घटाउनको लागि सामुदायिक सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सबै वडामा भएका विद्यालयहरूमा विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन, विद्यालय स्वास्थ्य तथा पोषण, महिनावारी सरसफाई, सेनिटरी प्याड वितरण, परिवार नियोजन, सौरारोग खोप आदि गरी स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम गरिनेछ। स्वास्थ्य सम्बन्धी अन्य सचेतना फैलाउन सडक नाटक, प्रदर्शनी, तालिम, क्षमता विकासका गतिविधिहरू साथै आवश्यकता अनुसारको रेडियो कार्यक्रमहरू सञ्चालन गरी स्वास्थ्य सम्बन्धी विविध विषयमा सामाजिक सचेतीकरण गरिनेछ। सबै वडामा सञ्चालनमा रहेको सुरक्षित प्रस्तुति सेवालाई व्यवस्थित बनाइनेछ। प्रस्तुति प्रतिष्ठालाई घर आकस्मिक सुरक्षित प्रस्तुति कोष साथै जन्म केन्द्रको लागि आवश्यक औजार तथा उपकरणको सहज व्यवस्थापनको लागि आवश्यक कार्यहरू गरिनेछ। कडा रोग लागेका भनी आधिकारिक चिकित्सकबाट प्रमाणित भएका बिरामी, मृगौला रोग, मुटु रोग, क्यान्सर, स्पाइनल कर्ड इन्जुरी भई प्यारालाइसिस भएका बिरामीहरूको लागि उपचार सहयोग विगतदेखि दिँदै आइरहेकोमा यस आर्थिक वर्षदेखि कडा मानसिक रोगलाई समेत थप गरी सो कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाबाट सञ्चालन हुने गरी एम्बुलेन्स सेवा व्यवस्थापन गर्नका लागि आवश्यक पहल गरिनेछ। साथै विगतमा सञ्चालनमा रहेका एम्बुलेन्सहरूको सेवा निरन्तरताका लागि एम्बुलेन्स मर्मत सम्भारको स्थापना तथा परिचालन गरिनेछ। खरी स्वास्थ्य चौकीबाट समेत एम्बुलेन्स सञ्चालन गर्नका लागि प्रयास गरिनेछ। प्रजनन रुग्णता भएका महिलाहरूलाई विशेष उपचार तथा स्याहारको व्यवस्था मिलाइनेछ। पाठेघर खस्ने तथा अब्स्टेट्रिक फिस्टुला भएकाहरूलाई निःशुल्क उपचार तथा सामाजिक पुनर्स्थापनाको व्यवस्था मिलाइनेछ। पाठेघरको मुखको क्यान्सर पत्ता लगाउनको लागि सबै स्वास्थ्य संस्थाहरूमा VIA जाँचको व्यवस्था मिलाइनेछ। खरी स्वास्थ्य चौकीमा प्रयोगशाला सेवा सञ्चालन गरिनेछ। सबै स्वास्थ्य चौकीहरूमा सुविधा सम्पन्न प्रस्तुति प्रतीक्षालय घर स्थापना तथा सञ्चालनको व्यवस्था मिलाइनेछ। सबै स्वस्थ आमा समूहहरूलाई गाउँपालिकामा विधिवत दर्ता गरी गाउँपालिका स्तरमा स्वस्थ आमा समूह सञ्जाल निर्माण गरी नियमन तथा प्रभावकारी परिचालनको व्यवस्था मिलाइनेछ। गाउँपालिका वडा कार्यालयहरू तथा स्वास्थ्य संस्थाहरूमा स्तनपान कक्ष निर्माण गरी सञ्चालन गरिनेछ। स्वस्थ नागरिक घरमै स्वस्थ सेवा कार्यक्रमलाई सफल बनाउन एक वडा एक सामुदायिक सहजकर्ताको व्यवस्था गरी प्रतिकारात्मक तथा प्रबन्धनात्मक स्वास्थ्य सेवालाई सबलीकरण गर्ने साथै वडा स्वास्थ्य कार्यक्रमलाई प्रबन्धन गरी महिला सामुदायिक स्वास्थ्य स्वयंसेवकहरूको प्रभावकारी परिचालन गरिनेछ।
60 वर्षमाथिका नागरिक, गर्भवती महिला, दीर्घरोग भएका, अपङ्गत भएका र स्वास्थ्य संस्थाको पहुँचमा पुग्न नसकेका व्यक्तिलाई नियमित परीक्षण, परामर्श, औषधि र उपचारसहित घरमै स्वास्थ्य सेवा प्रदान गर्न सुरुवात गरिनेछ। गर्भवती तथा सुत्केरीलाई निःशुल्क एम्बुलेन्स सेवा, क्याल्सियम तथा फोलिक एसिड चक्की वितरणको व्यवस्था गरिनेछ। स्वास्थ्य संस्थामा सुत्केरी भएका महिलाहरूलाई अनिवार्य रूपमा उत्तर प्रस्तुति घर भेट गरी रु 1000, 1000 मात्र पोषण स्याहार खर्च बापत उपलब्ध गराइनेछ। आमा सुरक्षा, पोषण र खानेपानी सरसफाई र स्वच्छतालाई नमुना कार्यक्रमको रूपमा विकास गर्नलाई थप बजेट तथा कार्यक्रमको बनाई कार्यान्वयनमा ल्याइनेछ। सामाजिक सुरक्षा भत्ता वितरणको समयमा स्वास्थ्य परीक्षण कार्यक्रम साथै स्वास्थ्य शिविर सञ्चालन गरी ज्येष्ठ नागरिक र लक्षित वर्गहरूको स्वास्थ्य प्रबन्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पत्रो खानाको प्रयोग घटाउने अभियान, स्थानीय सकारात्मक स्वास्थ्य बानी व्यवहार परिवर्तनका लागि विशेष कार्यक्रम साथै अन्य सामुदायिक सचेतीकरण अभियान सञ्चालन गरिनेछ। पोषण मैत्री स्वास्थ्य संस्था तथा वडा घोषणा गर्नका लागि सबै सूचकहरू पूर्ण बनाई घोषणा गरिनेछ। नसर्ने रोगहरूको भारलाई कम गर्नका लागि एउटा स्तरीय प्रोफाइल तयार गरी नियमित रूपमा स्क्रिनिङको व्यवस्था गर्ने साथै मधुमेह र उच्च रक्तचापको औषधिहरू निःशुल्क वितरणको व्यवस्था मिलाइनेछ। योग अभ्यास तथा सकारात्मक जीवनशैलीको विकास गराउन विशेष अभियान सञ्चालन गरिनेछ। मनोसामाजिक सहायता तथा परामर्श कक्ष स्थापना गरी सञ्चालन गरी मनोसामाजिक स्वास्थ्य सेवालाई विस्तार गरिनेछ। कोभिड-19 संक्रमण तथा व्यवस्थापनका लागि आवश्यक व्यवस्थापन तथा वृहत स्वास्थ्य सचेतना अभियान कार्यक्रम सञ्चालन गरी समुदाय स्तरमा सघन रोकथामात्मक अभियान सञ्चालन गरिनेछ। कोभिड-19 विरुद्धको खोप दिने कार्यलाई पूर्ण बनाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिनेछ। कुपोषण न्यूनीकरण गरी सुपोषित गाउँपालिका बनाउनका लागि पत्रु खानाको प्रयोग घटाउने अभियान, स्थानीय सकारात्मक स्वास्थ्य बानी व्यवहार परिवर्तनका लागि विशेष कार्यक्रम साथै अन्य सामुदायिक सचेतीकरण अभियान सञ्चालन गरिनेछ। बाल स्वास्थ्य र मातृ स्वास्थ्यलाई घर दैलोमा पुर्याउन सबै वडामा 16,000 दिन कार्यक्रम प्रभावकारी बनाइनेछ। अभिलेख तथा प्रतिवेदन प्रणालीलाई चुस्त दुरुस्त बनाउन DHIS, ELMIS, इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम, बर्थ रजिस्ट्रेसन सिस्टमलाई थप प्रभावकारी र व्यवस्थित बनाउँदै लगिनेछ। स्वास्थ्य संस्थालाई सूचना प्रविधि मैत्री बनाइनेछ। बहुक्षेत्रीय पोषण योजना दोस्रोको प्रभावकारी कार्यान्वयनका लागि बहुक्षेत्रीय समन्वय, सहकार र साझेदारी गरिनेछ। पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिलाई थप सशक्त र प्रभावकारी बनाई परिचालन गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई सघन रूपमा समुदाय स्तरमा विस्तार गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेवकको काममा उत्प्रेरणा ल्याउनका लागि बीमा शुल्क बाबतको रकमको 50% रकम गाउँपालिकाबाट बेहोरिनेछ। फोहोर मैलाको समुचित व्यवस्थापनको लागि न्यूनीकरण, पुनः प्रयोग र चक्रीकरणमा जोड दिने साथै गाउँपालिका तथा वडा स्तरमा सेनेटरी ल्यान्डफिल तथा डम्पिङ साइटको व्यवस्था गरी फोहोर मैलाको समुचित व्यवस्थापनमा जोड दिनेछ। स्वास्थ्य संस्था स्तरमा सामुदायिक औषधि पसल स्थापना तथा सञ्चालनका लागि आवश्यक कार्य प्रक्रिया अगाडि बढाइनेछ। खोप क्लिनिक तथा गाउँघर क्लिनिक तथा आमा समूहहरूको पूर्वाधार व्यवस्थापनमा आवश्यक सहयोग गरिनेछ। नागरिक आरोग्य सेवा केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। साप्ताहिक रूपमा स्वास्थ्य संस्थाहरूमा आयुर्वेद सेवालाई विस्तार गरी आयुर्वेद सेवाको पहुँच बढाइनेछ। गाउँपालिका क्षेत्रभित्रका किशोर किशोरी तथा युवा युवतीहरूलाई निःशुल्क प्रजनन शिक्षा तथा प्रजनन छनौट स्वतन्त्रताको प्रत्याभूति गरिनेछ। गर्भवती महिलालाई गर्भावस्थामा निःशुल्क परीक्षण, घर घरमा पोषण तालिका, गर्भाविहीन विपन्न गर्भवतीका लागि निःशुल्क आश्रम र पोषणको व्यवस्था, निःशुल्क संस्थागत सुत्केरी सेवा साथै सुत्केरी र नवशिशुमा घर दैलोमा स्वास्थ्य सेवाको पहुँच वृद्धि गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सबै नागरिकलाई सुगर र प्रेसरको औषधि निःशुल्क उपलब्ध गराइनेछ। महिला, बालबालिका, किशोर किशोरी, ज्येष्ठ नागरिक, अपाङ्ग तथा समाज कल्याण नीति, लैङ्गिक हिंसामा परेका अति विपन्न, सीमाङ्ककृत असहाय महिला, बालबालिका, किशोरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्तलाई सहायता, संरक्षण, उद्धार गर्ने कार्य थप प्रभावकारी बनाइनेछ। सबै प्रकारका हिंसा विरुद्ध जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। हिंसामा परेकाका लागि पुनर्स्थापना केन्द्रको स्थापना र अस्थायी रूपमा आश्रय दिई उनीहरूको क्षमता विकास गरी स्वरोजगारमूलक कार्यमा सहभागी गराउने एवं सम्भव भएसम्म परिवारसँग पुनर्मिलन गराउनका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकारी गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न, असहाय तथा अशक्तहरूको सहायता, संरक्षण तथा उद्धार गर्न आवश्यक नीतिगत तथा संरचनागत व्यवस्था मिलाइनेछ।
अपाङ्ग भएका व्यक्तिको लागि तथ्याङ्क सङ्कलन तथा सहज तरिकाले परिचय पत्र वितरण कार्यक्रम गरिनेछ। अपाङ्ग भएका व्यक्तिको लागि उद्यमशीलता तालिम तथा व्यवसाय स्थापना सुरु गर्न लगानी कार्यक्रम गरिनेछ। अपाङ्गता भएका व्यक्तिको प्रकृति र आवश्यकता अनुसारको तालिम जस्तै बहिरा अपाङ्ग भएका व्यक्तिको लागि साङ्केतिक भाषा तालिम, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक तालिम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिलाई हिँडुल गर्न सहज गराउन निःशुल्क सहायक सामग्री वितरण कार्यक्रम गरिनेछ। अपाङ्ग भएको कारणले निरन्तर खानुपर्ने औषधि निःशुल्क वितरण गरिनेछ। अपाङ्ग भएका विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराइनेछ। बालबालिकालाई निःशुल्क खोप तथा पोषण तालिका तथा शिशु स्याहार केन्द्र र दिवा खाजाको व्यवस्था गरिनेछ। बालमैत्री गाउँ घोषणा गर्न पुरा गर्नुपर्ने सबै सूचकहरूको बारेमा सम्बद्ध सबै सडकवाला निकाय र समुदायसँग सहकार्य गर्दै आवश्यक पूर्वाधार विकास र सामाजिक विकासका गतिविधि सञ्चालन गर्न आगामी आर्थिक वर्षबाट तदारुकताका साथ कार्यक्रम तथा योजनाहरू सञ्चालन गरिनेछ। बाल विवाह, अन्मेल विवाह जस्ता सामाजिक विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। अनाथ, शारीरिक रूपमा अशक्तहरूको शिक्षा स्वास्थ्यको लागि आवश्यक राहत कोषको व्यवस्था गरिनेछ। जोखिममा रहेका वर्गहरूको एकल महिला, पुरुष, दलित, गर्भवती महिला, सहारा विहीन, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, कोरोना महामारीका कारणले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित अति गरिब आदि नियमित कम्तीमा वार्षिक रूपमा आर्थिक सामाजिक तथ्याङ्क सङ्कलन गर्ने र सोही तथ्यको आधारमा पालिकाले वार्षिक नीति योजना कार्यक्रम र बजेट विनियोजन गर्नका लागि जोखिममा रहेका वर्गहरूको तथ्याङ्क सङ्कलन र अद्यावधिक कार्यविधि निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। कोही पछाडि नछुटुन् भन्ने मान्यताका साथ एकल महिला तथा पुरुष, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित, घरबारविहीन तथा अति गरिब लगायतका आर्थिक सामाजिक रूपमा पछाडि परेका परिवारका सदस्यहरूलाई स्वरोजगारमूलक तालिम सञ्चालन गर्नका लागि आवश्यक बजेटको विनियोजन सहित कार्यक्रमहरू सञ्चालन गरिनेछ। लक्षित वर्गहरूलाई विकासको मूल प्रवाहमा ल्याउन र विकासमा सहजीकरणको भूमिका निर्वाह गर्न आवश्यकता अनुसार गाउँपालिकामा महिला, युवा, बाल क्लब, दलित, आदिवासी, जनजाति समन्वय समिति गठन गरिनेछ। यी समन्वय समितिहरूलाई लक्षित वर्गको लागि सञ्चालन भएका कार्यक्रमहरूको अनुगमन, मूल्याङ्कन तथा सहजीकरण कार्यमा सहभागी गराइनेछ। आदिवासी जनजातिहरूको संस्कृति तथा परम्परा संरक्षण, जनजातिहरूका सांस्कृतिक तथा स्थल र सम्पदाहरूको संरक्षणका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलितहरूको समान हक र अधिकारको प्रवर्धन, निर्णय प्रक्रियामा समेत समावेशीकरण र उनीहरूको संस्थागत सञ्जाल विकास गर्न जोड दिनेछ र दलित वर्गको समग्र आर्थिक उन्नतिको लागि परम्परागत पेसालाई आधुनिकीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृति र परम्परामा आधारित मठ, मन्दिर, गुम्बा, चर्च, मस्जिद, बिहार जस्ता सम्पदा तथा असल संस्कृतिको प्रवर्धनमा जोड दिइनेछ। गाउँपालिकाको चालु आवमा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण सम्पन्न भइसकेको र उक्त परीक्षण पश्चात निर्माण भएको कार्ययोजना कार्यान्वयनको लागि आवश्यक बजेट व्यवस्था गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूलाई लक्षित गरी सशक्तिकरण कार्यक्रमहरू तथा आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको मर्म अनुसार पछाडि परेका र पारिएका समूहलाई मूलधारमा ल्याउने नीतिले पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र कुलत तथा दुर्व्यसनमा फँसेका किशोर किशोरीहरूको पहिचान गरी निजहरूको सुधारको लागि आवश्यक प्रशिक्षण एवं सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाइ नीति, गाउँपालिकाभित्र खानेपानी वितरण प्रणालीलाई सुदृढ गरी गाउँपालिकावासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। यसका लागि परम्परागत पानीको स्रोतको संरक्षण, सम्वर्धन र प्रबन्धन गरिनेछ। गाउँपालिकाको 5 वर्षीय पूर्ण सरसफाइ र रणनीतिक योजना तयार भई कार्यान्वयनको चरणमा रहेको र उक्त रणनीतिक योजनाको आधारमा गाउँपालिकालाई पूर्ण सरसफाइ युक्त गाउँपालिका घोषणाका लागि थप नीति तथा कार्यक्रम तयार गरी कार्यान्वयनमा ल्याइनेछ। साथै सन् 2023 भित्रमा गाउँपालिकालाई सफा र स्वच्छ गाउँ घोषणा गर्नका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय ग्रामीण खानेपानी व्यवस्थापन बोर्ड गठन भइसकेले गाउँपालिका क्षेत्रभित्र खानेपानी आयोजनाहरूको मर्म सम्भार तथा आवश्यक व्यवस्थापनको लागि वडा स्तरमा समेत ग्रामीण खानेपानी व्यवस्थापन बोर्ड गठन गरिनेछ। हाल सञ्चालनमा रहेका खानेपानी आयोजनालाई आवश्यकता अनुसार क्षेत्र तोकी थप व्यवस्थापनको लागि बजेट विनियोजन गरिनेछ। सार्वजनिक शौचालयको निर्माण, मर्मत, सम्भार, स्तर उन्नति गर्ने कार्यको सुरुवात गरिनेछ। प्राथमिकताको आधारमा थप सार्वजनिक शौचालय निर्माण तथा सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र खानेपानीको आवश्यकता पहिचान गरी उपयुक्त एवं आवश्यक स्थानमा लिफ्ट सिस्टम तथा डिप बोरिङको माध्यम मार्फत एक घर एक धारा अवधारणा अनुरूप आवश्यक बजेट विनियोजन गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। ठोस फोहोरको व्यवस्थापनको लागि
गाउँपालिकाको उपयुक्त स्थानमा तथा बजार क्षेत्रमा ल्यान्डफिल साइटको व्यवस्था गरी समुदाय स्तरमा सघन रूपमा सचेतना फैलाई फोहोर मैला एवं व्यवस्थित विसर्जन गरिनेछ। खानेपानीको मुहान संरक्षणको लागि विशेष योजना बनाई आवश्यकता अनुसार खानेपानी तथा सरसफाई उपभोक्ता समितिको पूर्वाधार निर्माणमा विशेष जोड दिन एक घर एक धाराको अवधारणा अनुसार खानेपानी योजना सञ्चालनमा ल्याइनेछ। सबै खानेपानी योजनाको नियमित रूपमा अनुगमन र गुणस्तर परीक्षण गरी प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। खानेपानी सुरक्षा योजना तथा खानेपानीको नियमित गुणस्तर जाँच गर्ने कार्यलाई अनिवार्य गरी सुरक्षित पिउने पानीको उपलब्धतालाई सुनिश्चितता गरिनेछ। सबै खानेपानी तथा सरसफाई योजनाहरूलाई डिजिटलाइजेसन गर्नका लागि एनवास सफ्टवेयरमा जोडी प्रभावकारी व्यवस्थापनको प्रयास गरिनेछ। फोहोर मैलाको समुचित व्यवस्थापनका लागि टोल विकास समिति तथा बजार विकास समिति गठन तथा परिचालन गरिनेछ। फोहोरलाई मोहरमा रूपान्तरण गर्नका लागि नवीनतम प्रयास सुरु गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका मुख्य सार्वजनिक बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण गरी उक्त शौचालयको प्रयोग मर्मत सम्भार र व्यवस्थापनको जिम्मा स्थानीय बजार व्यवस्थापन समितिलाई दिइनेछ। सार्वजनिक मदिरा धारा कुवाको मौलिक तथा कलात्मक रूपमा पुनर्निर्माण तथा संरक्षण गर्नुका साथै उक्त स्थानमा सार्वजनिक शौचालय निर्माण गरी प्रयोग सञ्चालन र व्यवस्थापनको जिम्मा समुदायलाई दिइनेछ। संस्कृति तथा सम्पदा नीति ऐतिहासिक धार्मिक पुरातात्विक महत्त्वका टोल बस्ती मठ मन्दिर स्थानीय रीतिरिवाज भाषा लिपि कला संस्कृति जात्रा परम्परा जस्ता अमूर्त सम्पदाको संरक्षण तथा सम्वर्धन गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्रका विभिन्न धार्मिक संस्कृति तथा ऐतिहासिक महत्त्वका स्थान तथा सम्पदाहरूको मौलिक पहिचान गरी तिनको पुनर्स्थापना गरिनेछ। धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका स्थित बुढीगण्डकी तथा आँखु दोभानमा अवस्थित धार्मिक तथा पर्यटकीय धरोहर नरसिंहधाम निर्माण तथा व्यवस्थापनका लागि आवश्यक पहल गरिनेछ। ऐतिहासिक एवं धार्मिक दृष्टिले महत्त्वपूर्ण रहेका ढोला मण्डली माई मन्दिर जलमुखी माई मन्दिर अन्नकन्या मन्दिर खरीकोट मैदीकोट लगायतका क्षेत्रहरूको संरक्षण सम्वर्धन र प्रवर्धन गरिनेछ। युवा तथा खेलकुद नीति युवाको जागर समृद्ध गाउँघर अभियान अनुरूप युवा शक्ति परिचालनको नीति अवलम्बन गरिनेछ। यसको लागि युवासँग अर्थपूर्ण सहभागिता र सहकार्यमा जोड दिइनेछ। युवाहरूको सहयोगी समूहको सूची तयार गरी प्रत्येक वडामा सञ्चालन हुने सामाजिक विकास कार्यक्रम एवं विकास निर्माणका क्षेत्रमा युवाहरूलाई परिचालन गरिनेछ। वातावरण संरक्षण हरियाली प्रवर्धन एवं जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्दा युवाहरूको परिचालनमा विशेष प्राथमिकता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र एक गाउँपालिका स्तरीय खेलकुद मैदान निर्माण गरी गाउँपालिका क्षेत्रभन्दा बाहिरका खेलाडीहरूलाई समेत आकर्षण गर्ने गरी खेलकुद क्षेत्रको विकास गरिनेछ। खेलकुदको माध्यमद्वारा युवाहरूको व्यक्तित्व विकास गर्न गाउँपालिका क्षेत्रमा शारीरिक व्यायामशाला हेल्थ क्लब लङ्गरशाला कवर हलको विकास र विस्तार गरिनेछ। युवाहरूलाई कुलत तथा दुर्व्यसनबाट बचाउन सचेतनामूलक रोकथाममूलक तथा उपचारात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूको लागि स्वरोजगारमूलक सिप तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। युवाहरूका लागि यस गाउँपालिका स्थायी ठेगाना भई जिल्ला स्तरीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण सिल मेडल पदक विजेता हुनुहुने खेलाडीलाई उचित सम्मानका साथ पुरस्कारको व्यवस्था मिलाइनेछ। युवा वर्गलाई खेलप्रति आकर्षित गर्नका लागि राष्ट्रपति रनिङ सिल तथा अध्यक्ष कप खेलकुद प्रतियोगिता आयोजना गरी प्रोत्साहित गरिनेछ। सामाजिक विकास सुरक्षा तथा संरक्षण नीति नेपाल सरकारले ज्येष्ठ नागरिकलाई उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत घर टोल बस्तीमा उपलब्ध गराउने अभ्यासलाई निरन्तरता दिइनेछ। प्रत्येक वर्ष ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको आयोजना गरिनेछ। सशस्त्र द्वन्द्वका कारण प्रभावित व्यक्ति तथा परिवारको लागि शिक्षा स्वास्थ्य रोजगारी लगायतका क्षेत्रमा सम्मानजनक सहभागिता गराइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत बेरोजगारहरूलाई गाउँपालिकाको विकास निर्माण कार्यमा आवश्यकता अनुसार परिचालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रै रोजगारको सृजना गरी जनशक्ति विदेश पलायन हुनबाट रोकिनेछ। स्तरीय वैदेशिक रोजगारीमा जान चाहने जनशक्तिलाई निजको क्षमता अनुसार आवश्यक अभिमुखीकरण र जनचेतनामूलक कार्यक्रम गराएर मात्र विदेशतर्फ प्रस्थान गर्ने वातावरण सिर्जना गरिनेछ। सामाजिक सुरक्षा तथा संरक्षण सम्बन्धी नीति तर्जुमा गर्ने र सोही नीति अनुरूप बालबालिका पुनर्स्थापना केन्द्र ज्येष्ठ नागरिक आश्रय केन्द्र अशक्त स्याहार केन्द्र स्थापना गरी सञ्चालनमा ल्याउन पहल गरिनेछ। सिटी भिटी तथा व्यवसायिक तालिम केन्द्रबाट सिपमूलक तालिम लिएकाहरूलाई सिप विकास प्रमाणीकरण गर्न पहल गरिनेछ। गैर सरकारी संस्था तथा नीति
गाउँपालिका क्षेत्रभित्र योजना तथा कार्यक्रम सञ्चालन गर्ने जिल्ला गैर सरकारी सङ्घ संस्थासँग आवश्यक समन्वय र सहकारी गरी एक द्वार नीति मार्फत योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। गैर सरकारी संस्थासँगको सहकार्यमा योजना तथा कार्यक्रम गर्दा निश्चित मापदण्ड तयार गरी समग्र कोषको अवधारणा अनुसार मापदण्ड बमोजिम योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। गैर सरकारी संस्था मार्फत योजना तथा कार्यक्रम गराउँदा अनिवार्य रूपमा त्रिपक्षीय सम्झौता गरी कार्यान्वयन गर्ने र कार्यक्रमको अर्धवार्षिकी तथा वार्षिकी प्रगति विवरण गाउँपालिकामा अनिवार्य रूपमा पेश गर्नुपर्ने प्रावधानलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। गैर सरकारी संस्था मार्फत योजना तथा कार्यक्रम गर्दा अनिवार्य रूपमा गाउँपालिकासँग समन्वय गरेर मात्र गर्नुपर्नेछ। यसरी कार्यक्रम सञ्चालन नगरेको पाइएमा कार्यक्रम सञ्चालन गर्न रोक लगाइनेछ। भौतिक पूर्वाधार विकास नीति 2072 साल वैशाख 12 गते र त्यसपछिका विभिन्न मितिमा गएका भूकम्पीय पराकम्पनबाट भएको घर भवनको भौतिक क्षतिको लागि पुनर्निर्माण प्राधिकरणबाट नियमअनुसार प्राप्त गर्ने किस्ता रकमका लागि सरकारवाला निकायसँग आवश्यक पहल गरिनेछ। साथै भूकम्प प्रतिरोधी भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। ज्वालामुखी गाउँपालिकाको 5 वर्षे आवधिक योजना निर्माण भई कार्यान्वयनको चरणमा रहेको र अन्य क्षेत्रगत गृह योजनाहरू एवं नीतिहरू अवस्थित अनुसार तयार गरिनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माण गर्ने भौतिक पूर्वाधार सडक, ढल, पेटी, खानेपानी, विद्युत, टेलिफोन आदिको गुणस्तरीयता कायम गर्न विभिन्न निकायहरू बीच समन्वय गरी व्यवस्थित रूपमा निर्माण कार्य सञ्चालन गर्न पूर्वाधार विकास ऐन जारी गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सरकारी, सार्वजनिक तथा प्रति जग्गाको अतिक्रमण रोकी संरक्षण गर्ने कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। यस्ता सार्वजनिक जग्गाहरूलाई बाल मैत्री उद्यान, योगा पार्क तथा ज्येष्ठ नागरिक मैत्री पार्क तथा खुला क्षेत्रहरूको रूपमा विकास गरिनेछ। प्रस्तावित बुढीगण्डकी जलविद्युत परियोजनाबाट विस्थापित घरधुरी र समुदायलाई उचित स्थानमा एकीकृत बस्तीको व्यवस्था मिलाउन पहल गरिनेछ र साथै पुनर्स्थापना, पुनर्वास र पुनर्लाभको लागि सम्बन्धित सडकवाला पक्षसँग आवश्यक पहल गरिनेछ। वार्षिक योजना तथा कार्यक्रम छनौट गर्दा रु 1 लाख भन्दा कम रकमको छनौट गरिने छैन र रु 20 लाख भन्दा बढीका योजना तथा कार्यक्रम टेक्का प्रथाद्वारा गराइनेछ। पाल्पा भन्ज्याङ, हुलाक भन्ज्याङ, ढोला मैदी पिपलटार सडक, ससा अमराई मैदी रातमाटे माझीटार मजुवा सडक, हुलाक भन्ज्याङ चैनपुर बाङ्गेरह बुङ्गोटघाट सडक, 7 भन्ज्याङ खरी बुङ्गोटघाट सडक समेटेर सहज आगमनका लागि 12 महिना सवारी साधन चल्ने बनाउन, सडकको ग्राभेल गर्ने कार्य अन्तिम चरणमा पुगेको हुँदा उक्त कार्य सम्पन्न गर्नुको साथै सडकमा आधारभूत पूर्वाधार सहित व्यवस्थित पक्की नाला सहित सडक कालोपत्री गरी नमुना सडकको रूपमा विकास गर्न सम्बन्धित निकायमा आवश्यक पहल गरिनेछ। सडकहरूको नियमित मर्मत सम्मार गरी यथा सुचारू गर्न मर्मत सम्मार कोषको व्यवस्था गरिनेछ। साथै उक्त कोष परिचालनका लागि मर्मत सम्मार कोष परिचालन निर्देशिका तयार गरी कार्यान्वयन गरिनेछ। सुरक्षित पर्यटकीय गाउँको अवधानको विकास गर्दै होमस्टे र पिकनिक स्पोटलाई प्रभावकारी रूपमा सञ्चालन गर्न अध्ययन, अनुसन्धान र विविध तालिम कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सडकहरू व्यवस्थित गर्न ग्रामीण यातायात गृह योजना, रुरल ट्रान्सपोर्ट मास्टर प्लान RTMP तयारी कार्य भइसकेको र गाउँपालिकाले निर्माण गरेका र आगामी दिनमा निर्माण गर्ने सडकहरूको वर्गीकरण गरी कालोपत्रे सडक, ग्राभेल र कच्ची सडकहरूको नामाकरण गरी उक्त सडकहरूमा पर्ने जग्गाको लागत कट्टा गर्न मालपो तथा नापी कार्यालयसँग आवश्यक समन्वय र सहकार्य गर्दै विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरी व्यवस्थित गरिनेछ। उपभोक्ता समितिका कुनै पनि पदाधिकारी एउटा योजना सम्पन्न भई फरक नभएसम्म अर्को योजनाको उपभोक्ता समितिको कुनै पनि पदमा बसेर काम गर्न नपाउने नीतिलाई कडाइका साथ लागू गरिनेछ। विकास योजनाहरूमा लागत जनसहभागिता बापत थाने उपभोक्ताबाट 10% नगद लागत सहभागिता अनिवार्य बेहोर्नुपर्ने नीतिलाई निरन्तरता दिइनेछ। पूर्वाधार सडक, खानेपानी, विद्युत, सिंचाइतर्फका नयाँ योजना तथा कार्यक्रमलाई वार्षिक विकास कार्यक्रममा समावेश गर्दा निश्चित प्राथमिकता निर्धारण गर्नुका साथै उपलब्ध स्रोतबाट सम्पन्न हुने गरी अधुरा योजनालाई सञ्चालनमा ल्याउने योजना तथा कार्यक्रमलाई प्राथमिकता दिने नीति अवलम्बन गरिनेछ। सडक, सौर्य बत्ती, बस पार्क र बजार क्षेत्रबाट निस्किने फोहोरको व्यवस्थापन कार्य अगाडि बढेको हुँदा उक्त कार्यलाई आगामी आगममा पनि निरन्तरता दिइनेछ। भू उपयोग योजना, ल्यान्ड पोलिङ योजना, सडक मापदण्ड निर्धारण जस्ता कानुनहरू तयार गरी लागू गर्न प्राथमिकता दिइनेछ। गाउँपालिकाको सबै वडा र बस्तीमा विस्तारित विद्युत प्रवाहको कार्यलाई थप व्यवस्थित गर्न सबै काठे पोलको विस्थापन गरी फलामे पोलको व्यवस्था गरिनेछ र आवश्यक स्थानमा थप ट्रान्समिटरको व्यवस्था मिलाइनेछ। सडक निर्माण गर्दा
खानेपानी, सिंचाई तथा अन्य पूर्वाधारहरूमा क्षति पुर्याएको अवस्थामा सोही योजना सञ्चालन गर्ने निकायबाटै पुनर्निर्माण गर्नुपर्नेछ। सडक निर्माण गर्दा विद्युत पोल तथा तारलाई असर पर्ने भएमा सम्बन्धित कार्यालयसँग समन्वय र सहमति गरेर मात्र निर्माण कार्यलाई अगाडि बढाइनेछ। भारी उपकरण प्रयोग गरी सडक निर्माण गर्दा वन क्षेत्र पर्दछ भने डिभिजन वन कार्यालयसँगको समन्वय तथा पूर्व अनुमति लिएर मात्र सडक निर्माण कार्य गरिनेछ। उपभोक्ता समिति मार्फत भइरहेको आयोजना योजनाको निर्माण कार्य ठेक्का प्रथाद्वारा गराउने गरेको पाइएमा यस्तो कार्यलाई कडाइका साथ अनुमोदन गरी यस प्रकारको कार्यलाई पूर्ण निरुत्साहित गरिनेछ। साथै त्यस्ता काम गर्ने उपभोक्ता समितिका पदाधिकारीहरूलाई कालो सूचीमा राखी उपभोक्ता समितिको पदाधिकारीबाट हटाइनेछ। गाउँ सभाबाट स्वीकृत कार्यक्रमहरू आबको माघ मसान्तभित्र सम्झौता गरी ज्येष्ठ मसान्तभित्र सार्वजनिक लेखा परीक्षण गराई जाँच पास र फरक गर्ने कार्यलाई अनिवार्य गराइनेछ। गाउँपालिका क्षेत्रभित्र यस अघि सडकको क्षेत्राधिकारको अवलम्बन तथा सात सिमाना लगायत कुनै पनि विषयमा विवाद एवं किचलो नभई निर्माण सम्पन्न भइसकेका घर भवनको नियमानुसार शुल्कले निर्माण अभिलेखीकरण गरिनेछ र यसपछि निर्माण हुने घर भवनको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नियमानुसारको प्रक्रिया पूरा गरी घर भवन निर्माण पूर्व नै अनिवार्य रूपमा नक्सा पास गर्नुपर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माण हुने भौतिक पूर्वाधारतर्फ प्रयोग हुने भारी उपकरण डोजर, जेसीबी, रोलर, एक्साभेटर गाउँपालिकामा नियमअनुसार सूचीकृत भएका उपकरण मात्र प्रयोग गर्न दिने र तोकिएको समयभन्दा पछि सूचीकृतलाई काम गर्न तोकिएको दस्तुरको दोब्बर शुल्क लगाइनेछ। 1 लाखभन्दा माथिका योजनाका लागि योजना स्थलमा अनिवार्य रूपमा योजना सूचना पार्टी राख्ने अनिवार्य व्यवस्थालाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माण हुने भौतिक पूर्वाधारमा गाउँपालिकाको भारी उपकरण प्रयोग गरी ज्वालामुखीको पुँजी ज्वालामुखी भित्रै भन्ने नारालाई कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकाले निर्धारण गरेको भारी उपकरणको दर रेट बमोजिम इच्छुक भारी उपकरण कम्पनी वा व्यक्तिसँग प्रतिस्पर्धाको माध्यमबाट सबैभन्दा कम दर रेटमा काम गर्ने कम्पनी वा व्यक्ति मार्फत काम गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने सम्पूर्ण आयोजनाहरूको गाउँपालिकाको अनुगमन तथा मूल्याङ्कन कार्यविधि बमोजिम अनुगमन गरेर मात्र भुक्तानी दिने परिपाटीलाई कडाइका साथ लागू गरिनेछ। गाउँपालिका क्षेत्रभित्र गरिने निर्माण सामग्री ढुवानी लगायत दक्ष अध्यक्ष जामीको लागि गाउँपालिका स्तरीय दर रेट निर्धारण गरेर मात्र कार्यान्वयनमा ल्याइनेछ। निर्माण सम्पन्न भएका पूर्वाधारका लागि आवश्यक बजेट व्यवस्थासहित मर्मत सम्भार कोषको व्यवस्था गरिएकोमा त्यसलाई निरन्तरता दिइनेछ। यातायात व्यवस्थापन नीति सार्वजनिक यातायातमा ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूको पहुँच बढाउन तथा समग्र सवारी साधनको उपयुक्त व्यवस्थापन गर्न ज्वालामुखी गाउँपालिका सवारी तथा यातायात व्यवस्थापन सम्बन्धी नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सूचना तथा सञ्चार नीति गाउँपालिका र माताहतका सबै वडा कार्यालयहरूमा सोलर र इन्टरनेट जडान गरी गाउँपालिकाको सम्पूर्ण वडालाई प्रविधि मैत्री वडा बनाइसकिएको छ। यसलाई आवश्यकता अनुसार सुधार र परिष्कृत गर्नका लागि इन्टरनेट सेवालाई पूर्ण रूपमा निरन्तरता दिन इन्टरनेटको स्पिड वृद्धि गर्न थप आइएसपीसँग समन्वय गरिनेछ। गाउँपालिका विषयगत शाखा तथा वडा कार्यालयहरूबाट हस्तलिखित रूपमा सञ्चालन भएको सेवा प्रवाह पूर्ण रूपमा बन्द भई सूचना प्रविधि मैत्री भइसकेकोले यसलाई निरन्तरता दिँदै थप प्रभावकारी बनाउन विभिन्न तालिमद्वारा कर्मचारी र जनप्रतिनिधिहरूको क्षमता विकासको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। गाउँपालिकाको सेवा सुविधा नीति नियम सूचना तथा गतिविधिहरू सबै नागरिक समक्ष पुर्याउन मोबाइल एप्स ज्वालामुखी गाउँपालिका डिजिटल सोधपुछ कक्ष डिजिटल सूचना पार्टी र विद्युतीय हाजिरीको व्यवस्था भइसकेकोले यसलाई निरन्तरता दिइनेछ। साथै गाउँपालिका सबै वडा कार्यालयमा विषयगत शाखा र विद्यालयमा सूचना केन्द्रको स्थापना गरिनेछ। व्यक्तिगत घटना दर्ता प्रणालीलाई अनलाइनबाट दर्ता गर्ने कार्य थालनी भइसकेको हुँदा यसलाई निरन्तरता दिइनेछ। विगत गाविसदेखि दर्ता भएका व्यक्तिगत घटनालाई डिजिटलाइजेसन गर्ने कार्य सम्पन्न भइसकेकोले यसलाई थप प्रभावकारी बनाइनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको तथ्याङ्कलाई डिजिटलाइजेसन गर्ने कार्य सम्पन्न भइसकेको हुँदा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यलाई थप प्रभावकारी बनाउन पारदर्शी व्यवस्थित र भरपर्दो बनाउन बैंकिङ प्रणाली मार्फत वितरण गर्ने कार्यलाई थप सहज र प्रभावकारी बनाइनेछ। गाउँपालिका विषयगत शाखा र वडा कार्यालयबाट सेवा प्रवाह बाबत लिने शुल्क दस्तुर रकम सफ्टवेयर सेन्ट्रलाइज कम्प्युटराइज बिलिङ मार्फत कार्यान्वयन गरिसकियोले यसलाई निरन्तरता दिन हाल सञ्चालनमा रहेको सर्भरलाई थप व्यवस्थित गरिनेछ। गाउँपालिका विषयगत शाखा तथा वडा कार्यालयहरूको गतिविधिहरूको निगरानी शान्ति सुरक्षा तथा हरेक क्रियाकलापको पारदर्शिता कायम गर्न सीसी क्यामेरा र विद्युतीय हाजिरी जडान भइसकेको छ। अब 2079-80 गाउँपालिका क्षेत्रभित्रका विद्यालयहरूमा समेत सीसी क्यामेरा र विद्युतीय हाजिरी जडान गरिनेछ।
गाउँपालिकाको वस्तुगत विवरण तयार भइसकेको अब 79-80 मा मध्यकालीन खर्च संरचना, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क तथा क्षेत्रगत गुरुयोजना तयार गरी गाउँपालिकाको वार्षिक विकास योजनासँग टाई अप गरिनेछ। गाउँपालिकाभित्र नयाँ निर्माण गरिने घरको नक्सा पास तथा पुराना निर्माण भइसकेका घरको अभिलेखीकरण विद्युतीय प्रणाली EBPS मार्फत गर्न सुरु भइसकेको हुँदा यसलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्रका विद्यालयहरूमा इन्टरनेट जडानको लागि नेपाल टेलिकमसँग सम्झौता भइसकेकोले सबै विद्यालयहरूमा इन्टरनेट जडान गरी CC क्यामेरा, एटेन्डेन्स, स्कुल म्यानेजमेन्ट सिस्टम सञ्चालन गरिनेछ। गाउँपालिकाको कार्यालयबाट गरिने सबै भुक्तानीहरू बैंकिङ प्रणालीबाट पेमेन्टबाट गर्ने व्यवस्थाका लागि आगामी अब 79-80 देखि सुरुवात गरिनेछ। भवन मापदण्ड तथा नीति। सुरक्षित भवन निर्माण गर्न गाउँवासीलाई प्रोत्साहित गर्ने उद्देश्यले 2 वा 2 भन्दा बढी जग्गा धनीहरूको सहमतिमा एउटै आवासीय भवन निर्माण गर्ने गरी नक्सा पेश गरेमा नक्सा पास दस्तुरमा 40% दस्तुर छुट दिने नीति लिइनेछ। गाउँपालिकाको भवन निर्माण आचार संहिता, बिल्डिङ बाइलजको प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। वातावरण तथा विपद व्यवस्थापन। स्वच्छ हावा स्वच्छ जीवन नारालाई साकार पार्न वायु प्रदूषण नियन्त्रण, फोहोर मैला व्यवस्थापन, पानी र फोहोर पानी व्यवस्थापन, खुल्ला स्थान हरियाली व्यवस्थापन, ऊर्जा तथा जलवायु परिवर्तन सम्बन्धी एकीकृत कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। साथै विपद जोखिम न्यूनीकरण समेतको माध्यमद्वारा उत्थानशीलता अभिवृद्धि गरिनेछ। दिगो अर्थतन्त्रको विकासका लागि गाउँपालिकामा एक घर एक करेसाबारीको नीतिलाई लागू गरिनेछ भने गाउँपालिकाको विशेष पहिचान बोकेको उत्पादनको खोजी गरी सोको बजारीकरण गर्दै यसका उत्पादनलाई अझ गुणस्तरता प्रदान गर्ने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निजी क्षेत्रसँगको सहकार्यलाई अगाडि बढाइनेछ। यसको लागि आवश्यक स्रोतको व्यवस्था गरिनेछ। गाउँपालिकाको निश्चित क्षेत्रलाई पकेट क्षेत्र कायम गरी घाँस तथा फलफुलको बिरुवा रोपिनेछ। जोखिम संवेदनशील भू उपयोग गृहयोजना तयार गरी सोही अनुरूप जग्गा एकीकरण, जग्गा विकास, बस्ती विकास र सम्पदा संरक्षण योजना कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्रका नदी तथा खोलाहरूमा विषादी हाल्ने, करेन्ट लगाउने जस्ता कार्य गर्न पूर्णतया रोक लगाइनेछ। यदि यसो गरेको प्रमाणित भएमा गाउँपालिकाको आर्थिक अनुसार जरिवाना गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका वन जङ्गलमा डडेलो लगाउने कार्यलाई पूर्णतः रोक लगाउने छ र साथै डडेलो र यसबाट मुक्त हुने क्षति सम्बन्धी अभिमुखीकरण तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापन नीति। फोहोर मैलाको अन्तिम व्यवस्थापनमा प्रभावकारिता हासिल गर्न आधुनिक प्रविधिको उपयोग गरिनेछ। कुहुने फोहोर पुनः प्रयोग गर्न कम्पोस्ट प्लान्ट र बायोग्यास प्लान्ट स्थापना गर्न पहल गरिनेछ। स्रोतमै फोहोर छुट्याएर सङ्कलन गर्ने प्रणाली लागू गरिनेछ। घरबाट उत्सर्जित हुने जैविक फोहोरलाई कम्पोस्ट मोल बनाई व्यवस्थापन गर्न प्रेरित गरिनेछ। चिकित्साजन्य र अन्य हानिकारक फोहोरलाई छुट्टै विसर्जन गर्ने व्यवस्था गरिनेछ। फोहोर वस्तुको प्रशोधन र पुनर्प्रयोग गर्ने नीति तथा फोहोर वस्तुबाट नयाँ वस्तु उत्पादनमा कार्य गरिरहेका सामुदायिक संस्था, निजी गैर सरकारी संस्थाको सञ्जाल निर्माण गरी यसलाई प्रोत्साहन दिइनेछ। फोहोर मैला सङ्कलन, वर्गीकरण, ढुवानी र विसर्जन गर्नका लागि उपयुक्त स्थान, त्यसको व्यवस्थापन र फोहोर मैलालाई आम्दानीको स्रोतको रूपमा उपयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। फोहोर मैलाको उपयुक्त व्यवस्थापन, वर्गीकरण, कम्पोस्टिङ, पुनः प्रयोग तथा पुनः उपयोग सम्बन्धी व्यवस्था मिलाउन गाउँपालिकाभित्र कार्य गर्ने विभिन्न गैर सरकारी संस्था, सामाजिक संस्थाको सहभागितामा सामाजिक परिचालन र जनचेतना अभिवृद्धि गर्ने पहल गरिनेछ। फोहोर मैला सङ्कलन व्यवस्थापन कार्यलाई दिगो तुल्याउन सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप निजी सङ्घ संस्थासँग समन्वय गरी अगाडि बढाइनेछ। गाउँपालिका क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापनको लागि स्थानीय बजारको नजिक ल्यान्डफिल साइट तोकी बजेट व्यवस्थापन गरिनेछ। फोहोर मैलालाई वर्गीकरण 3R को अवधारणा रिड्युस, रियुज एन्ड रिसाइकल अनुरूप घर परिवार तहबाट नै व्यवस्थापन गर्न उत्प्रेरित गर्ने कार्यलाई अभियानको रूपमा ल्याइनेछ। प्रदूषण नियन्त्रण नीति। गाउँपालिकालाई प्लास्टिक झोला निषेधित क्षेत्र तथा पूर्ण सरसफाइयुक्त क्षेत्र निर्माणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। घरबाट निस्कने फोहोर पानीलाई अनिवार्य रूपमा करेसाबारीमा प्रयोग गर्नुपर्ने नियम ल्याइनेछ भने घरभित्रको धुवाँबाट प्रदूषण मुक्त गर्न प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका मुख्य बजार क्षेत्रलाई हर निषेधित क्षेत्रका रूपमा घोषणाका लागि नीति निर्माण गरी कार्यान्वयन गरिनेछ। हरियाली प्रबन्धन नीति। वातावरण मैत्री स्थानीय शासनका सूचकहरूलाई अवलम्बन गरी वातावरण बचाउ अभियानलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। प्राकृतिक वातावरण संरक्षणको लागि विविध रचनात्मक क्रियाकलापहरू, वृक्षारोपण, सुधारिएको चुलो तथा बायोग्यास निर्माण लगायत कार्बन उत्सर्जन घटाउने नवीनतम कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका भित्रको निश्चित क्षेत्रलाई वृक्षारोपण
क्षेत्र घोषणा गरी सरकारवाला र निकायहरूसँग समन्वय सहकार्यमा वृक्षारोपण गरी वातावरण संरक्षण कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकाको समग्र विकास र प्रगति वातावरणसँग जोडिएको हुँदा यस गाउँपालिकालाई वातावरण मैत्री गाउँ घोषणा गर्ने गरी अब 2079-80बाटै वातावरण मैत्री विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्ने नीति तय गरी लागू गरिनेछ। वातावरण मैत्री गाउँ बनाउन आवश्यक पर्ने स्रोत साधन र प्राविधिक सहयोगलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायसँग सहकार्य तथा साझेदारीमा विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलवायु परिवर्तन अनुकूल नीति। नेपालमा जलवायु परिवर्तन तीव्र रूपमा भएको र यसका बहुआयामिक असर र जोखिमहरू देखा परेका छन्। जलवायु परिवर्तनले पर्यावरण र समग्र नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा नकारात्मक असर पारेको छ। आर्थिक सामाजिक क्षेत्रमा हुने गिरावट र बढ्दो स्वास्थ्य समस्याका कारण भविष्यमा मानवीय सङ्कट र जीवनको जोखिम अझ बढ्ने देखिएको छ। समयमै गरिने जोखिम न्यूनीकरण र अनुकूलनका प्रयासले जलवायु जन्य हानि तथा नोक्सानलाई कम गरी समुदायको अनुकूलन क्षमता र जलवायु उत्थानशील विकासलाई प्रवर्धन गर्न मद्दत गरी जलवायु परिवर्तन अनुकूलन सम्बन्धी कार्यक्रम ल्याइनेछ। जलवायु परिवर्तनबाट हुन सक्ने प्रतिकूलताको सामना गर्न ज्वालामुखी गाउँपालिकालाई ग्रिन तथा एनर्जी इफिसियन्टका पालिकामा रूपान्तरण गर्न आगामी आर्थिक वर्षमा बृहत छलफल तथा अध्ययन गरी दीर्घकालीन रणनीति तयार गरिनेछ। ज्वालामुखी गाउँपालिकालाई खानेपानी, सरसफाइ र वातावरण संरक्षण क्षेत्रमा अगुवा एवं नमुना गाउँपालिकाको रूपमा स्थापित गरिनेछ। सार्वजनिक जग्गामा वृक्षारोपण गर्ने नीति लिई वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका भित्रका विभिन्न डाँडाहरूमा जमिन मुनिको पानी डिप बोरिङबाट बाहिर निकाली खानेपानी तथा सिंचाइको लागि सहज आपूर्ति गर्ने कार्यमा प्राथमिकताका साथ काम गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका खोला तथा पानीका मुहान, ताल, पोखरी, कुवा, धारा आदिको संरक्षणको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण पानीको स्रोतको सर्वे एवं संरक्षण गर्ने नीति लिई आवश्यक सूचना सङ्कलन गरिनेछ। विकास योजना सञ्चालन गर्दा साना योजनाहरूमा प्रारम्भिक वातावरणीय मूल्याङ्कन आइए र ठुला योजनाहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने परिपाटीलाई संस्थागत गर्दै लगिनेछ। भूक्षय, बाढी, पहिरो, आगलागी, डढेलो नियन्त्रणका लागि विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयमा कार्यक्रम सञ्चालन गर्ने विशेष पहल गरिनेछ। विपद व्यवस्थापन नीति। गाउँपालिका पूर्वाधार विकास प्रक्रियामा विपद जोखिम न्यूनीकरण अवधारणालाई अवलम्बन गरिनेछ। विकासलाई विपद जोखिमसँग जोडी विपद प्रतिरोधात्मक संरचनाको निर्माण गर्ने नीतिलाई तदारुकताका साथ अगाडि बढाइनेछ। विपदका सम्भावित क्षेत्र पहिचानका लागि विपद जोखिम नक्साङ्कन कार्यको सुरुवात गर्नुका साथै स्थानीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन योजना निर्माण कार्यलाई अगाडि बढाइनेछ। विपद पूर्व तयारी तथा प्रतिकार कार्ययोजना तर्जुमा भई कार्यान्वयनको चरणमा रहेको र उक्त कार्ययोजना बमोजिम विपदको समयमा उद्धार गर्न हरेक वडामा एक तालिम प्राप्त विपद उद्धार समूह गठन गरिनेछ। उक्त समूहलाई विपदमा उद्धार गर्ने आवश्यक सामग्री समेत उपलब्ध गराइनेछ। विपद तथा प्रकोपको समयमा हेलिकप्टरबाट पनि उद्धार गर्नुपर्ने आवश्यकतालाई महसुस गरी गाउँपालिका क्षेत्रभित्र 7 वटा वडामा हेलिप्याड निर्माण गर्न बाँकी कार्यलाई अगाडि बढाउन आवश्यक बजेट विनियोजन गरिनेछ। प्राकृतिक प्रकोप, चट्टाङ, बाढी, पहिरो, हावाहुरी, भूकम्प, आगलागी, डढेलो नियन्त्रणका लागि आवश्यक बजेट विनियोजन गरी आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि बमोजिम अघिल्लो कार्यकालबाट विपद व्यवस्थापन कोष खडा गरी बजेट विनियोजन समेत भइसकेकोले उक्त कोषको प्रभावकारी परिचालनको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। गाउँपालिका तथा वडामा यकिन गर्नुपर्ने खुला क्षेत्रको अवधारणा यकिन एवं पहिचान सकिएको हुँदा विपद व्यवस्थापनको लागि रेपिड रेस्पोन्स टिम RRT, कम्युनिटी रेपिड रेस्पोन्स टिम CRRT लाई आवश्यक तालिम प्रदान गरी तयारी अवस्थामा राखिनेछ। वडा तहमा बनेका आकस्मिक स्वास्थ्य तथा पोषण योजनाको प्रभावकारी उपयोग तथा कार्यान्वयनको समीक्षा गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण र आपतकालीन कोष तथा सामग्रीहरूको व्यवस्थापन गरिनेछ। विपद व्यवस्थापनमा कर्मचारीहरूको क्षमता विकासका लागि कार्यक्रम तथा समय समयमा काल्पनिक विपद व्यवस्थापन अभ्यास गरिनेछ। जोखिम कम गर्नका लागि पूर्व तयारी तथा अल्पीकरणका क्रियाकलापहरू जस्तै आकस्मिक कोषको निर्माण तथा परिचालन, योजना निर्माण, पूर्व सूचना प्रणालीको स्थापना र समुदायको पहुँच विस्तार, सूचना पहुँच, जलवायु परिवर्तन र मौसमको सूचना, बजारहरूको सूचना गरिनेछ।
जोखिम हस्तान्तरणका क्रियाकलापहरू जस्तै बाली तथा पशु बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम साथै विपदको समयमा मानवीय सहयोगको प्रबन्धन तथा सरलीकरण कार्यक्रम गरिनेछ। पोषण तथा स्वास्थ्य प्रबन्धनका लागि स्थानीय सेवा क्षेत्रका मानव संसाधनलाई विपदको बेला सहयोग गर्न सक्ने ज्ञान सिप तथा व्यवहार परिवर्तनका लागि क्षमता विकास कार्यक्रमहरू जस्तै विपद प्रतिकारका लागि खाद्यान्न संरक्षण र भण्डारणको व्यवस्था मिलाइनेछ। विपद परेको बेला आधारभूत स्वास्थ्य सेवा पहुँच कार्यक्रम सञ्चालन, महिला मैत्री सुरक्षित स्थानको व्यवस्थापन, सुरक्षित स्तनपान कक्षको व्यवस्थापन, शुद्ध खानेपानी तथा आकस्मिक चर्बीको व्यवस्थापन गरिनेछ। संस्था विकास र सुशासन, संस्थागत तथा मानव संसाधन विकास, गाउँपालिकाको सङ्गठन संरचनालाई आवश्यकता बमोजिम पुनरावलोकन गरी सबै तहका कर्मचारीको कार्यविवरण बनाई लागू गरिनेछ। कर्मचारीहरूको कामको मूल्याङ्कन गरी पुरस्कार र दण्डको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिन्छ। कर्मचारीको क्षमता विकास, अनुशासन, वृत्ति विकासमा जोड दिई कर्मचारी प्रशासनलाई जवाफदेही, प्रतिस्पर्धी र उत्प्रेरित बनाइनेछ। गाउँपालिकाबाट प्रवाह गर्ने सार्वजनिक सेवालाई स्वच्छ, निष्पक्ष, पारदर्शी र सेवाग्राही मैत्री बनाई महत्त्वपूर्ण जिम्मेवारीमा रहेका कर्मचारीहरूसँग कार्य सम्पादन करार सम्झौता गरी नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। गाउँपालिकाका जनप्रतिनिधिहरूको क्षमता विकास गर्न तालिम तथा प्रशिक्षण कार्यक्रममा थप प्रभावकारी बनाई सञ्चालन गरिनेछ। गाउँपालिकालाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्थानीय तहहरूसँग भगनी सम्बन्ध कायम गर्ने नीति लिइनेछ। यस कार्यमा गाउँपालिकाको विशेषता र विशेष पहिचान झल्किने गरी प्रकाशन सामग्री तथा डकुमेन्ट्री तयार गरिनेछ। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। सेवा प्रवाहलाई छिटो छरितो बनाउन हाल गाउँपालिकाको आफ्नै भवन नभएको अवस्थालाई मध्यनजर गर्दै गाउँपालिकाको लागि उचित स्थानमा निःशुल्क जग्गा प्राप्ति सम्बन्धी प्रक्रिया अन्तिम चरणमा रहेको र जग्गा प्राप्तिको निर्णय पश्चात अब 7980 भवन निर्माणको डिजाइन एवं सर्वे लगायतका आवश्यक प्रक्रिया पूरा गरी भवन निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। जनतामा प्रवाह गरिने सेवालाई थप प्रभावकारी बनाउन गाउँपालिकामा कार्यरत जनशक्तिको क्षमता विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न क्षमता विकास योजना अनुरूप आवश्यक गोष्ठी, तालिम, प्रशिक्षण कार्यक्रम कार्यान्वयनका लागि बजेटको व्यवस्था गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। गाउँपालिकाको प्रशासनिक व्यवस्था, साङ्गठनिक संरचना र संस्थागत प्रणालीलाई भरपर्दो, चुस्त, दुरुस्त र विश्वसनीय र प्रभावकारी बनाइनेछ। गाउँपालिका क्षेत्रभित्र उपभोक्ता समिति मार्फत गरिने कार्यलाई प्रभावकारी, पारदर्शी, छिटो छरितो र सहजीकरणका लागि उपभोक्ता समितिका पदाधिकारीहरूलाई कार्य थालनी पूर्व अनिवार्य रूपमा अभिमुखीकरण तालिम प्रदान गरिनेछ। गाउँपालिका र वडा कार्यालयबाट सञ्चालन हुने योजना, परियोजना, सेवा प्रवाहका सम्बन्धमा सम्पूर्ण सरकलाहरू बीच पारदर्शिता एवं जवाफदेहिता प्रवर्धनका लागि प्रत्येक चौमासी रूपमा गाउँपालिका र वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र निश्चित योग्यता पुगेका विद्यार्थीहरूका लागि लोक सेवा आयोगको अवधारणा र विषयवस्तुको सम्बन्धमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नका लागि बजेट विनियोजन गरी निश्चित मापदण्ड बनाई सहभागी गरिनेछ। हाल कायम भएको सङ्गठन तथा व्यवस्थापन संरचनाले तोकिएको कर्मचारी दरबन्दी बमोजिम आवश्यक परिमार्जन सहित तयार गरिनेछ। गाउँपालिका विषयगत शाखा र वडा कार्यालयमा कार्यरत करार सेवाका कर्मचारीको खाइपाएको तलबको 5% कट्टी गरी सोही बराबर हुने रकम गाउँपालिका कार्यालयबाट थप गर्ने पद्धतिको थालनी भइसकेको हुँदा आगामी वर्ष पनि निरन्तरता दिइनेछ। गाउँपालिकाका विभिन्न शाखा तथा वडा कार्यालयबाट सम्पादन गर्ने कार्य कानुन सम्मत, मितव्ययी, प्रभावकारी, नियमित तथा दक्षतापूर्ण तरिकाले सम्पन्न गरी कार्य सम्पादनलाई विश्वसनीय बनाउन स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको आन्तरिक नियन्त्रण प्रणालीको कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याइनेछ। सुशासन तथा सुरक्षा नीति, गाउँपालिकाबाट सञ्चालन हुने सबै प्रकारका योजना, आयोजना तथा कार्यक्रमको नियमित अनुगमन तथा मूल्याङ्कन गर्दै उक्त कार्यक्रमहरूको सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, प्रगति समीक्षा जस्ता कार्यहरूबाट पारदर्शिता एवं स्थानीय सुशासन कायम गरिनेछ। चौमासिक रूपमा नतिजामूलक अनुगमन तथा मूल्याङ्कनको सिद्धान्त अनुसार योजनाहरूको अनुगमन प्रतिवेदन तयार गरी गाउँपालिका बैठकमा प्रस्तुत गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सबै वडा कार्यालयहरूमा गुनासो सुन्ने अधिकारी, हेल्प डेस्क र विद्युतीय नागरिक बडापत्रको व्यवस्था भएकोमा यसलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाको न्याय प्रणालीलाई स्वतन्त्र, निष्पक्ष, पहुँचयोग्य, सक्षम एवं विश्वसनीय बनाइन्छ। यसै आर्थिक वर्षभित्र सबै वडा कार्यालयमा मेलमिलाप केन्द्र सञ्चालन गरी मेलमिलाप हुने प्रकृतिका विवादहरू वडा स्तरमा निरूपण गर्ने कानुनी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। वडामा मेलमिलाप केन्द्र स्थापना तथा सञ्चालन भइसकेकोमा यसलाई थप व्यवस्थापन गरी निरन्तरता दिइनेछ।
न्यायिक काम कारबाहीलाई सूचना प्रविधिसँग आबद्ध गरी विवादको दर्ता मेलमिलाप सुनवाई तथा निर्णय कार्यान्वयनलाई व्यवस्थित गरिनेछ। गाउँपालिका कार्यालय, वडा कार्यालय, गाउँ क्षेत्रका सबै सार्वजनिक निकायहरूमा नागरिक बडापत्र तयार गरी कार्यान्वयनमा ल्याइसकिएको छ। साथै आगामी दिनमा आवश्यकता अनुसार तोकेको समयमा सेवा प्रवाह लाग्ने दस्तुर लगायत समय र जिम्मेवारी कर्मचारी समेत तोकी सेवा प्रवाहलाई जनमुखी पारदर्शिता सहित सुशासन कायम गरिनेछ। गाउँपालिका र वडा कार्यालयमा उत्कृष्ट कार्य गर्ने कर्मचारी तथा संस्थाको पहिचान गरी पुरस्कृत गर्ने परिपाटीलाई निरन्तरता दिइनेछ। त्यसैगरी उत्कृष्ट शिक्षक, उत्कृष्ट सामाजिक परिचालक, महिला स्वास्थ्य स्वयंसेवा, आमा समूह, महिला समूह, सहकारी वन समूह, कृषक समूह, टोल विकास समूह, निर्माण व्यवसायी, उपभोक्ता समितिलाई पनि पुरस्कृत गर्ने परिपाटीको सुरुवात गरिनेछ। राजस्व परिचालन तथा वित्तीय व्यवस्थापन नीति। गाउँपालिकाको आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, सक्षम कर प्रशासनको निर्माण, करका दायरा विस्तार, राजस्व चुहाट नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। गाउँपालिकालाई प्रवाह गर्ने सेवासँग सम्पत्ति कर, बहाल कर, व्यवसाय कर र विज्ञापन करलाई एकीकृत रूपमा आबद्ध गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी निर्देशिका तर्जुमा गरी कार्यान्वयन गर्नुका साथै आन्तरिक लेखा परीक्षण र कर परीक्षण कार्यलाई प्रभावकारी बनाइनेछ। गाउँपालिकाले सङ्कलन गर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिङ प्रणाली मात्र लिने नीति अवलम्बन गरिनेछ। नेपालको संविधान 2072ले स्थानीय तहलाई दिएको 22वटा एकल अधिकार क्षेत्रभित्र स्रोत परिचालनलाई समतामूलक, प्रगतिशील र न्यायपूर्ण पद्धति अपनाई कर तथा राजस्व निर्धारण गरिनेछ। सबै सरकारवाला करदाताहरूको सहभागितामा राजस्व अभिवृद्धि गरी कुल बजेटमा आन्तरिक आम्दानीको हिस्सालाई बढाइँदै लगिनेछ। गाउँपालिकाको राजस्व सुधार कार्ययोजना, रेभिन्यू इम्प्रुभमेन्ट एक्सन प्लान बमोजिम राजस्वका क्षेत्रहरूको पहिचान गरी राजस्व अभिवृद्धि गर्न आवश्यक पहल गरिनेछ। साथै राजस्वका दर तथा क्षेत्र निर्धारण गर्दा उक्त कार्ययोजनाले निर्देशित गरे अनुरूप स्थानीय राजस्व परामर्श समितिको सिफारिसको आधारमा करका दायराहरू निर्धारण गरिनेछ। राजस्व सम्बन्धी सम्भाव्यता अध्ययन कार्य यसै वर्ष अगाडि बढाइनेछ। राजस्व सम्बन्धी सम्भाव्यता अध्ययन प्रतिवेदनका लागि कर प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाइनेछ। सम्पत्ति करलाई व्यवहारिक, वैज्ञानिक र न्यायोचित बनाइनेछ। विधेयक एवं ऐन नियम। नेपालको संविधान 2072ले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण उपयोग तथा परिचालन गर्न संघीय र प्रदेश सरकारका प्रचलित कानुनसँग नबाजिने गरी कार्यपालिका र गाउँपालिका सभाबाट आवश्यक 105वटा ऐन नियम बनाई कार्यान्वयनमा ल्याइसकेको छ। थप ऐन नियम निर्देशिका र कार्यविधि आवश्यकता अनुसार तर्जुमा एवं अनुमोदन गरी कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका तथा वडा तहबाट सम्पादन हुने कार्यलाई वैधता दिनका लागि विधेयक समितिको समेत सिफारिसमा आवश्यक नियम, कार्यविधि, निर्देशिका, मापदण्ड र दिग्दर्शनलाई स्थानीय राजपत्रमा तत्काल प्रकाशन गरिने परिपाटीलाई निरन्तरता दिइनेछ। गाउँ कार्यपालिकाको लागि आवश्यक थप ऐन नियम निर्माण गर्नको लागि विज्ञ समेतको परामर्श चाहिने हुँदा यसको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। गाउँ सभाका सदस्यज्यूहरू, अब म गाउँपालिकाले अब 2079-80मा प्राथमिकतामा राखेका प्रमुख कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास, कृषि उपज तथा कृषिजन्य उत्पादनमा आत्मनिर्भरताका लागि उद्यमशीलताको प्रबन्धन गर्न मल, बिउ, कीटनाशक, औषधिको उपलब्धता, उत्पादित वस्तुको भण्डारण तथा प्रशोधन र बजार व्यवस्थापनमा सहजीकरण गर्न सिंचाइ सुविधाको विस्तारको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। किसानको लागत मूल्य प्राप्तिको सुनिश्चितताको लागि कृषि तथा पशु बीमा कार्यक्रमलाई प्रोत्साहन गर्न नीतिगत तथा कार्यक्रमगत व्यवस्था गरिनेछ। गाउँपालिकाको सीमित स्रोत र साधनबाट प्रत्यक्ष रूपमा आर्थिक विकासमा योगदान पुग्ने बृहत कार्यक्रम नभए पनि अप्रत्यक्ष रूपमा कृषि, पशुपालन, पर्यटन र उद्योग वाणिज्य जस्ता क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी आर्थिक विकासमा योगदान पुर्याउने खालका कार्यक्रमहरू तर्जुमा गरिनेछ। गाउँपालिकाभित्र रहेका बाँझो जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी सोको पूर्ण उपयोगको व्यवस्था मिलाउन भूमि बैङ्कको अवधारणा कार्यान्वयन गरी यसलाई प्रोत्साहित गर्न कर सहुलियत तथा अनुदानको व्यवस्था गरिनेछ। खाने कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्यमहरूको प्रबन्धन गर्न सिपमूलक तालिमको व्यवस्था गरी उत्पादित वस्तुहरूको बजारीकरणको लागि सहयोग प्रदान गरिनेछ। रोजगारीको खोजीमा रहेका जनशक्तिलाई विभिन्न क्षेत्रका रोजगारदातासँग समन्वय गरी रोजगारी प्रदान गर्न सहजीकरण गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालन हुने आयोजनाहरूका लागि निर्माण सामग्री खरिद गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। समग्र युवाहरूको सिप क्षमता र अनुभवलाई एकीकृत गरी स्थानीय तहमा नै सम्भावनालाई पहिचान गरी रोजगारीको सिर्जना गरिनेछ।
रोजगारी र श्रममा तरुण सिप र वृत्ति विकास सबै युवा युवतीलाई सम्मानित रोजगार र स्वरोजगार कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा गएका व्यक्ति उनीहरूको परिवार र वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको विवरण सहितको प्रोफाइल तयार गरी उनीहरूको सिप क्षमता र स्रोतलाई पालिकामै सदुपयोगका लागि प्रोत्साहित गरिनेछ। वैदेशिक रोजगारमा गएका व्यक्ति उनीहरूको परिवार र फर्केका व्यक्तिलाई विदेशबाट प्राप्त विस्प्रेषण सिप र क्षमताको सदुपयोग गर्न अन्य आर्थिक उपार्जनका कार्यक्रमहरूमा सहभागी हुन मनोसामाजिक तथा वित्तीय साक्षरता कक्षाहरू मार्फत सञ्चालन गरिनेछ। रोजगारमा प्रवेश गर्ने युवाहरूको सिप विकासका लागि सिपमूलक तालिमहरूको व्यवस्था गरी उनीहरूको रोजगारी सुरक्षित र कमाइलाई लाभान्वित बनाइनेछ। सामाजिक विकास गाउँपालिका क्षेत्रभित्र बसोबास भएका गर्भवती महिलालाई नजिकको स्वास्थ्य संस्थामा लैजाने र उक्त संस्थामा उपचार सम्भव नभए अन्यत्र सिफारिस भई लैजानु पर्ने अवस्था सिर्जना भएमा उक्त सेवाबाट लाग्ने एम्बुलेन्स खर्च निश्चित वृद्धि र मापदण्ड तयार गरी गाउँपालिकाबाटै बेहोरिनेछ। स्वास्थ्य चौकी तथा स्वास्थ्य इकाइबाट प्रदान गर्ने खोप सेवा, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य, पोषण लगायतका सेवाहरू र उपचारात्मक सेवाका लागि आवश्यक औषधि उपकरण तथा स्वास्थ्य सामग्रीको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। खोप, सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्य, पोषण जस्ता जनस्वास्थ्यसँग आधारभूत सेवा सुविधालाई प्रभावकारी बनाउन महिला स्वास्थ्य स्वयंसेवकलाई परिचालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका विद्यालयको नक्साङ्कन तयार गरी विशिष्टीकृत कार्यविधि तथा मापदण्ड तयार गरी विद्यालय संयोजन तथा दरबन्दी मिलान कार्यलाई जोड दिइनेछ। स्वास्थ्य सम्बन्धी मापदण्ड पालन गरी पठन पाठन नियमित गर्न आवश्यक पर्ने पूर्वाधार निर्माण, खानेपानी, शौचालय तथा सरसफाइको प्रबन्ध गर्न बजेटको व्यवस्था गरिनेछ। गाउँपालिकाले नियमित रूपमा वितरण गर्दै आएको सामाजिक सुरक्षा भत्तालाई थप व्यवस्थित, चुस्त, द्रुत र पारदर्शी तवरले वितरण गर्ने र लक्षित वर्गको लागि विनियोजित कार्यक्रम सोही अनुसार सञ्चालन भइरहेको छ। यसबाट लक्षित वर्गले प्राप्त गर्ने हक, अधिकार र सामाजिक सुरक्षा भत्ता सहज रूपमा प्राप्त गराउन थप परिपाटीको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्ग परिचय पत्र तयार एवं वितरण गरी वृद्ध वृद्धाको सम्मान गरी ज्येष्ठ नागरिक मैत्री गाउँपालिकाको रूपमा चित्रण गर्न आवश्यक परिचय पत्र वितरण निर्देशिका 2076 जारी भई आवश्यक रहेकोले अपाङ्गता परिचय पत्र वितरण कार्य 2075 र ज्येष्ठ नागरिक परिचय पत्र वितरण निर्देशिका 2076 जारी भई कार्यान्वयनमा आइसकेको बेहोरा निवेदन गर्न चाहन्छु। अपाङ्ग, दलित, असहाय तथा अति विपन्न विद्यार्थीहरूको लागि कक्षा 1 देखि कक्षा 12 सम्म शैक्षिक खर्च व्यवस्था गर्न आवश्यक व्यवस्था गरिनेछ। पूर्वाधार विकास गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका लिफ्टिङ, डिप बोरिङ, खानेपानी आयोजना सञ्चालन गर्दा टिओटी मिटरमा रेकर्ड भएको विद्युत महसुल अब 2079-80 देखि गाउँपालिकाबाट भुक्तानी गरिनेछ। गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि आवश्यक जग्गा व्यवस्थापन गरी आगामी आर्थिक वर्षमा भवन निर्माणका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। गाउँपालिकाको वडा नम्बर 4 को वडा भवन निर्माण गर्नुपर्ने भएकोले आगामी आर्थिक वर्षमा भवन निर्माणका लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। गाउँपालिकाका योजना छनौट गर्दा टुक्रे योजनालाई कम तथा निस्तेज पारी पालिका स्तरीय ठूला र महत्त्वपूर्ण योजना छनौट गरी बजेट विनियोजन गरिनेछ। गाउँपालिकाको आगामी आर्थिक वर्षमा भौतिक पूर्वाधारतर्फका आयोजनाहरूको डिपिआर तयार गरी विकास निर्माणका कार्यलाई अगाडि बढाइनेछ। गाउँपालिकाको आफ्नै रुरल ट्रान्सपोर्टेसन मास्टर प्लान बनिसकेले आगामी आर्थिक वर्षमा सडक निर्माणका लागि आरटीएमपी अनुसार नै आवश्यक बजेटको व्यवस्था गरिनेछ। गाउँपालिकाको आफ्नै भवन निर्माण संहिता लागू भइसकेले उक्त संहिता अनुरूप सडकका क्षेत्राधिकार नमिची नक्सा पास तथा अभिलेखीकरणको कामलाई थप व्यवस्थित गरिनेछ। गाउँपालिका भित्रका मुख्य सडकलाई 12 महिना सुचारू राख्नका लागि मर्मत सम्भार कोषको व्यवस्था गरिनेछ। गाउँपालिका स्थित सरकारी तथा सार्वजनिक स्थलमा सामुदायिक भवन, घर, टारा बनाउने कार्य पूर्ण रूपमा निश्चित गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका नयाँ बन्ने सरकारी भवन, विद्यालय भवनहरू तथा संरचना अपाङ्ग, महिला मैत्री र बाल मैत्री बनाइनेछ। गाउँपालिका क्षेत्रभित्र व्यवस्थित तथा वैज्ञानिक फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटको आवश्यक भएकोले ल्यान्डफिल साइटको निर्माण गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका कच्ची र अव्यवस्थित सडकहरूलाई पक्की बनाउने र नयाँ ट्र्याक खोल्ने काम बन्द गरी सडक स्तरोन्नतिको कामलाई प्राथमिकता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेको धार्मिक पर्यटकीय स्थलसम्म सहजै पुग्नको लागि पक्की मोटर बाटो निर्माण गर्न र पालिकाभित्रका प्रत्येक वडामा कम्तीमा 1 सार्वजनिक शौचालय र यात्रु प्रतीक्षालय निर्माण गरिनेछ।
गाउँपालिका क्षेत्रभित्र रहेको अव्यवस्थित र जोखिमयुक्त रूपमा रहेको बिजुलीको पोलहरूलाई व्यवस्थित गर्नका लागि आवश्यक समन्वय गरिनेछ। गाउँपालिका क्षेत्रभित्र दक्ष कामदार उत्पादन गरी निर्माणका कार्यलाई थप गुणयुक्त बनाउनका लागि गाउँपालिका स्तरमा डकर्मी तथा प्लम्बिङ सम्बन्धी तालिमको आयोजना गरिनेछ। योजना छनौट गर्दा नतिजामा आधारित सहभागितामूलक योजना तर्जुमा प्रक्रियाको मर्म र भावना समेटिने गरी छनौट गरिनेछ। योजना छनौट गर्दा आवश्यकता, यथार्थता, वास्तविकता, उपलब्धि र प्राथमिकताको आधारलाई मध्यनजर गरी छनौट गरिनेछ। गाउँपालिकाभित्र रहेका नदी तथा खोला खोल्सीमा आवश्यकता अनुसार पुल तथा झोलुङ्गे पुल निर्माण गरिनेछ। 7 वटा वडा कार्यालय मध्ये वडा नम्बर 1, 3, 6 र 7 मा वडा कार्यालय भवन निर्माण सम्पन्न भई 7 वटा वडा कार्यालयबाट सेवा सुचारू भएको छ भने साथै गाउँपालिकाको प्रशासनिक भवनको लागि निःशुल्क जग्गा प्राप्तिको कार्य अन्तिम चरणमा रहेको हुँदा आगामी भवन निर्माणको कार्य थालनी गरिनेछ। ऊर्जा क्षेत्रमा राष्ट्रिय गौरवको अत्याधुनिक जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजनाको थालनी एवं कार्यान्वयनको लागि सम्बन्धित क्षेत्रमा पहल गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। कोभिड-19 बाहेकका विपदहरूको रोकथाम तथा न्यूनीकरणको लागि पूर्व तयारी, प्रतिकार र पुनर्लाभका कार्यक्रम सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। पूर्वाधार विकासका क्रियाकलापहरू सञ्चालन गर्दा विपद जोखिम संवेदनशीलतालाई ध्यानमा राखी कार्यक्रमहरू सञ्चालन गरिनेछ। चालु आवको लागि वातावरण तथा विपद व्यवस्थापनको क्षेत्रमा विनियोजन गरिएको बजेटबाट क्षति अनुसारको राहत वितरण गरी विपद व्यवस्थापनको क्षेत्रमा बजेट व्यवस्थापनको कार्यलाई निरन्तरता दिइनेछ। भूकम्पबाट क्षति पुगेका निजी तथा सरकारी भवनको निर्माणमा आशातीत प्रगति नभए पनि आगामी आवको 2079-80बाट यसतर्फ विशेष कार्ययोजनाका साथ अगाडि बढाइनेछ। गाउँपालिका क्षेत्रभित्र हुन सक्ने वन अतिक्रमण कार्यलाई कडाइका साथ रोकथाम एवं नियन्त्रण गरिनेछ। विषादीहरूको प्रयोग निरुत्साहित गर्न जैविक मल तथा विषादी उत्पादन प्रणालीलाई प्रोत्साहित गरिनेछ। संस्थागत विकास तथा सेवा प्रवाह। गाउँपालिका कार्यालयको सेवालाई प्रभावकारी रूपमा सञ्चालनका लागि आवश्यक प्रशासकीय भवन निर्माण कार्यको थालनी गरिनेछ। सेवा करारमा कार्यरत सम्पूर्ण कर्मचारीको अब 2079-80का लागि नेपाल सरकारले तोकेको आधार तलब तथा भत्ता लगायतको सेवा सुविधा व्यवस्थापन गर्ने गरी सेवा अवधि आवश्यकता र औचित्य हेरी म्याद थप गरिनेछ। गाउँपालिकामा कार्यरत कर्मचारी र जनप्रतिनिधिको क्षमता विकासको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। गाउँपालिकामा रहेको कर्मचारी कल्याण कोष निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। कर्मचारी दरबन्दी चार्ट, ओएनएम संगठन र व्यवस्थापन सर्वे गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सेवानिवृत्त विज्ञहरूको ज्ञान व्यवस्थापनका लागि भएका विज्ञहरूमा भएको ज्ञान सिप अनुभवलाई उपयोग गर्न निजहरूलाई उपयुक्त अवसर प्रदान गरी योगदानको कदर गर्दै सम्मानजनक कार्यक्रम तयार गर्न पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित स्वास्थ्य संस्थाबाट हुने सेवा प्रवाह तथा सुशासनलाई प्रबन्धन गर्नका लागि विगतदेखि सञ्चालन गर्ने गरिएको सामाजिक लेखा परीक्षणलाई निरन्तरता दिन आवश्यक व्यवस्था गरिनेछ। गाउँपालिकाको आफ्नो सुविधा सम्पन्न कार्यालय भवन निर्माण सङ्घीय सरकारले सिर्जना गरेको दरबन्दी अनुसार आवश्यक कर्मचारी, प्रविधि तथा उपकरणको व्यवस्थापन गरी दैनिक प्रशासनिक लगायत अन्य सेवा प्रवाहलाई चुस्त, दुरुस्त र पारदर्शी बनाइनेछ। त्यसैगरी सङ्घीय सरकारबाट कर्मचारी नियुक्ति गर्ने गरी लोक सेवा आयोगमा कर्मचारी माग गरिसकेको हुँदा आगामी आवदेखि दरबन्दी बमोजिम कर्मचारी व्यवस्थापन भई सेवा प्रवाह सहज हुने व्यवहार जानकारी गराउन चाहन्छु। वित्तीय व्यवस्थापन र सुशासन। संस्थागत विकासको लागि नेपाल सरकारको प्रचलित ऐन नियम तथा नीति पालन गर्नुको साथै गाउँ सरकारले आवश्यक 105 वटा ऐन नियम, विधि र निर्देशिका निर्माण भई नयाँ नीति तथा प्रविधि अपनाई वित्तीय व्यवस्थापन र सुशासन कायम गर्ने योजना तथा कार्यक्रम सञ्चालन गर्ने प्रयास गरिएको छ। साथै गाउँपालिकाले सबै प्रकारका वित्तीय अनुशासन कायम हुने कार्य गर्नुका साथै समयमा नै प्राविधिक तथा वित्तीय प्रतिवेदन पेश गर्ने कार्य हुँदै आएको छ। विगतदेखि नै कायम रहेको पेस्की बेरोजी घटाउनको लागि पेस्की बेरोजीको लगत तयार गरी वैज्ञानिक बेरोजी फर्स्टएड प्रणालीको आधारमा पेस्की बेरोजी फर्स्टएड गरिनेछ। कोभिड-19बाट सिर्जित सङ्कट व्यवस्थापन। आर्थिक रूपले अति विपन्न श्रमिक तथा मजदुरलाई रोजगारी उपलब्ध गराउन श्रममूलक प्रविधिको प्रयोग गरी कार्यान्वयन गर्ने आयोजना छनौट र कार्यान्वयन गरिनेछ। संक्रमण जोखिम रहँदासम्म अशक्त, असहाय एवं आर्थिक रूपले विपन्न गर्भवती महिला, ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरूलाई राहतका कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्थापन गरिनेछ।
कोभिड-19 मा स्थानीय तहमा खटिने स्वास्थ्य कर्मी तथा जनशक्तिलाई स्वास्थ्य सुरक्षा सामग्री, मास्क, पन्जा, सेनिटाइजर, पिपी सेटहरूको अभाव नहुने गरी बजेटको व्यवस्था गरिनेछ। कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि क्षमता विकास तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। एम्बुलेन्स सेवालाई 24 घण्टा सञ्चालन हुने गरी तयारी हालतमा राख्न आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। कोभिड-19 का कारण विद्यार्थी, गर्भवती महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, डिप्रेसनमा रहेका व्यक्ति तथा मनोसामाजिक परामर्श आवश्यक पर्ने व्यक्तिहरूलाई मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। माननीय सदस्यज्यूहरू, अन्तमा गाउँपालिकालाई विगतको ऐतिहासिक, सांस्कृतिक, समुन्नत विरासतलाई इतिहास, वर्तमान र भविष्यसँग जोड्दै समृद्धितर्फ लैजाने, जनताको सापेक्ष विकासका चाहना पूरा गर्ने, स्थानीय सरकार र स्थानीयवासी बीचको सुमधुर सम्बन्ध कायम गर्ने, आधुनिक प्रविधि र मौलिक पहिचानको सम्मिश्रणबाट उत्तर आधुनिक विकासको खाका कोर्ने र तदनुरूपका अत्याधुनिक पूर्वाधार र संरचना तयार गरी ज्वालामुखीलाई समुन्नत बनाउने सन्दर्भमा हाम्रा प्रयत्नहरू निरन्तर जारी रहनेछन्। यस अवसरलाई सदुपयोग गर्दै सम्पूर्ण गाउँवासीलाई स्वच्छ, निष्पक्ष, न्यायपूर्ण र प्रतिबद्ध नेतृत्व प्रदान गरिनेछ। साथै ज्वालामुखी गाउँपालिकाले अघि सारेको प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल सरकार, बागमती प्रदेश सरकार, विकास साझेदारहरू, निजी क्षेत्र, अन्तर्राष्ट्रिय दात्री समुदाय, गाउँपालिका कर्मचारीहरू, गाउँपालिका निवासी र सम्पूर्ण बुद्धिजीवी एवं प्रबुद्ध वर्गमा हार्दिक अपिल गर्दछु। धन्यवाद। नमस्कार।